नमस्कार आदरणीय दर्शक, आज हामी जननेता जनताका प्रिय नेता बीपी कोइरालालाई सम्झन चाहन्छौँ। बीपी कोइरालाको आज स्मृति दिवस हो र नेपाली जनताले अत्यन्त मन पराएको जननायक बीपी कोइराला प्रति आज हामी जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र उहाँले हाम्रो देशको लोकतान्त्रिक आन्दोलनमा प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। नेपाली कांग्रेसको उहाँ संस्थापक नेता हुनुहुन्थ्यो र उहाँले छोटो समय यो देशको नेतृत्व गर्नुभयो प्रधानमन्त्री बनेर। त्यतिखेर उहाँले एउटा चमत्कारी काम गर्नुभएको छ। देशको 2015 सालमा प्रधानमन्त्री बन्नुभएका बीपी कोइरालाले थोरै समय हाम्रो देशको नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभयो र त्यो अवसर आज कुनै पनि नेपालीको लागि साँच्चै भन्ने हो नि मनन योग्य छ, सम्झन योग्य छ। त्यसैले अझै पनि बीपी कोइरालालाई सबैले सम्झिरहने गर्छन्। किन भन्दाखेरि उहाँले छोटो समयमा राम्रो काम गर्नुभयो र नेपालको इतिहासमा सफल प्रधानमन्त्रीको रूपमा पनि जनताको बीचमा उहाँ परिचित हुनुभयो। तर उहाँले यो देशको राजनीतिको कुरा गर्दाखेरि मेलमिलापको नीति लिनुभयो र मेलमिलापको नीति मार्फत उहाँ जसरी यो देशमा प्रजातन्त्रको लागि सङ्घर्ष गर्नुभयो। त्यसैले सबै शक्तिसँग सहकार्य गर्नुपर्छ, मेलमिलाप गर्नुपर्छ भन्ने उहाँको दृष्टिकोण थियो, सिद्धान्त थियो। तर आज नेपाली कांग्रेसले बीपीको नीतिलाई परित्याग गरिसकेको छ। कांग्रेस विचलित भएको छ। धेरैको प्रश्नहरू आज छ कांग्रेसमाथि। कांग्रेसले बीपीको नीतिलाई किन छोड्यो, के कारणले छोड्यो? कांग्रेससँगै लोकतान्त्रिक गणतन्त्रमा छ, तर बीपी कोइराला राष्ट्र संस्थासँग घाँटी जोडेर जानुपर्छ भन्ने जननेता हुनुहुन्थ्यो। त्यसैले यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली कांग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ, बीपी कोइरालाबाट हामीले धेरै पाठ सिक्नुपर्छ। त्यसैले आजको कार्यक्रममा हामी बीपी कोइराला राम्रोसँग चिन्नुभएको, बुझ्नुभएको, अध्ययन गर्नुभएको र बीपी कोइरालाको बारेमा नेपाली राजनीतिमा सबैभन्दा बढी अध्ययनशील नेता प्रदीप गिरीसँग हामी आज विशेष कुराकानी गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, आज हामी देशको हरेक विषयवस्तुमा छलफल गर्छौँ। आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक र अहिलेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाले अब के गर्नु पर्ला त? उहाँले साँच्चीकै सबैलाई मिलाएर लिएर जान सक्नुहुन्छ? मन्त्रीमण्डल पुनर्गठनमा यतिखेर विस्तारमा उहाँलाई दबाब छ। आज माओवादी केन्द्रले स्पष्टमा भनेको छ छिटोभन्दा छिटो मन्त्रीमण्डल विस्तार गर्नुपर्छ भनेर भनिरहँदाखेरि माओवादीले साझा कार्यक्रम बनाउनको लागि पनि आग्रह गरेको छ प्रधानमन्त्री शेरबहादुर देउवालाई। र आज धेरै नेताहरूले भेटेका छन्। तपाईँहरू सबैलाई थाहा छ, आज नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेतृत्व चन्द्र विप्लवले पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर केपी शर्मा ओलीको नेतृत्व सरकारले गरेको 3 बुँदे सम्झौता कार्यान्वयन गर्नको लागि आग्रह गर्नुभएको छ। प्रधानमन्त्री यतिखेर दबाबमा हुनुहुन्छ। आफ्नै पार्टीका नेताहरूले भनेका छन्, राम्रो मान्छे, सक्षम मान्छे, योग्य मान्छे मन्त्री बनाउनुहोस्। एकदम जनताले मन पराएको, जनताको बिचमा जाने, जनतालाई जहिले पनि साथ दिने र जनताको चाहना अनुसार काम गर्ने क्लिन मान्छेलाई मन्त्री बनाउनुहोस्। प्रधानमन्त्री शेरबहादुर देउवालाई धेरैको आग्रह छ, अनुरोध छ। त्यसैले हामी पनि भन्न चाहन्छौँ, यसपटकको मन्त्रीमण्डल विस्तारमा प्रधानमन्त्रीले सबैको मन जित्नुपर्छ, जनताको मन जित्नुपर्छ। विवाद रहित मान्छेलाई मन्त्रीमण्डलमा ल्याउनुपर्छ। राम्रो छवि भएको, जनताको बिचमा लोकप्रिय भएको र जनताले जहिले पनि मन पराउने व्यक्तिलाई मन्त्री बनाउनुपर्छ। त्यसैले प्रधानमन्त्री शेरबहादुर देउवाको लागि अवसर पनि छ, चुनौती पनि छ र विगतको कमी कमजोरीलाई सच्याएर उहाँ एउटा देशको सर्वस्वीकार्य व्यक्ति बन्नको लागि पनि उहाँलाई अहिले जनताले मौका दिएका छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी एमालेको पनि कुरा गर्न चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले फुटबाट साँच्चीकै बस्ला त? फेरि पनि पार्टीलाई एकताबद्ध बनाएर लिएर जानको लागि दुवै शीर्ष नेताको बीचमा एउटा सहमति हुन सक्छ त? अझै पनि एमालेलाई मिलाउनको लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीको भूमिका महत्त्वपूर्ण भएन, निर्णायक भएन। आज पनि धेरैले भनेका छन्, तर माधवकुमार नेपालको शर्त छ, केपी शर्मा ओलीको नेतृत्वमा अब एमालेमा हामी रहन सक्दैनौँ। र अहिलेको अवस्थामा स्पष्ट रूपमा दुई धार छ, दुई कित्ता छ नेपाल कम्युनिस्ट पार्टी एमालेमा। आज पनि माधवकुमार नेपाल समूहको बैठकको एउटा निष्कर्ष आएको छ,
केपी शर्मा ओलीले नै एकता भान्नुभयो, उहाँले एकता चाहनु भएको छैन र 22 जनालाई स्पष्टीकरण पनि काटिसकेको छ। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने र विश्वासको मत दिनेलाई कारबाही गरिएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा खुलासा गर्दैछौँ। अब एमाले भित्रको एकता साँच्चीकै सम्भव छ? केपी शर्मा ओलीले माधवकुमार नेपालसँग सम्झौता गर्नुहोला त? माधवकुमार नेपाल ब्याक हुनुहोला त केपी शर्मा ओलीको नेतृत्वमा? उहाँ अगाडि बढ्न एमाले भित्र बसेर सङ्घर्ष गर्न तयार हुनुहुन्छ त? आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा खुलासा गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ, कुनै पनि पोलिटिकल पार्टी फुट्नु हुँदैन। एमाले नफुटोस् हाम्रो चाहना छ, तर एमालेलाई फुटबाट बचाउने को छ त? नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र कसले सक्छ त? त्यस्तो एउटा दूरदर्शी नेता छ, क्षमतावान नेता छ? आजको कार्यक्रममा हामी यसबारेमा गहिरो गरेर समीक्षा गर्दैछौँ र आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्न चाहन्छौँ, माओवादी केन्द्रको, नेपाली कङ्ग्रेसको र जसपाको पनि हामी कुरा गर्न चाहन्छौँ। महन्त ठाकुरले आज प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर स्पष्ट रूपमा भन्नुभएको छ, सरकारमा हामीलाई पनि सहभागी गराउनुहोस् र हाम्रो माग पनि सम्बोधन गर्नुहोस्। महन्त ठाकुर समूह अब सरकारमा जाने भएको छ। उपेन्द्र यादवको असन्तुष्टि हुन सक्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले साँच्चीकै दुवै समूहलाई सरकारमा लिएर जाने रणनीति बनाउनु भएकै हो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ। कोरोनाको सङ्क्रमण बढिरहेको छ, सावधानी अपनाउनु छ, हामी सबैले सामाजिक दूरी कायम राख्नु छ, मास्क लगाउनु छ र हामी सबै सचेत हुनुपर्छ। त्यसो लगाएर आउनु पूर्व नै हामी पूर्व तयारीमा जानुपर्छ। प्रधानमन्त्री शेरबहादुर देउवाको स्पष्ट दृष्टिकोण छ, खोप खोप खोप, सबै नेपाली जनताले खोप लगाउन पाउनुपर्छ। त्यतातिर सबैको ध्यान जानुपर्छ। अहिले नेपाली जनताको मुख्य माग भनेको, एजेन्डा भनेको कोरोनाको खोप हो। प्रधानमन्त्री शेरबहादुर देउवाले त्यतातिर आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्छ। म केही समयको विश्रामपछि नेपाली कङ्ग्रेसका बौद्धिक नेता प्रदीप गिरीको साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका बौद्धिक नेता प्रदीप गिरी हुनुहुन्छ। प्रदीप गिरीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। आज बिपी कोइरालाको स्मृति दिवस। नेपाली कङ्ग्रेसले बिपीको नीतिलाई परित्याग गर्यो होइन? अब ठ्याक्कै भन्नुहोस्। छैन परित्याग गरे, छोडिसक्यो कङ्ग्रेसले। त्यो तपाईँको गलत समझदारी हो। तपाईँहरू विचलित भइसक्नु भएको छ। बिपीको लाइनमा छ नेपाली कङ्ग्रेस आज? भन्न सक्नुहुन्छ। यो के हुन्छ भने बिपी कोइरालाले 40 वर्ष अघि उहाँको देहान्त भएको 40 वर्ष भइसक्यो, 1-2 वर्ष कम छ, अथवा 50 वर्ष कि 60 वर्ष कुनै कुरा भन्नुभयो। उहाँले भनेको कुरालाई अङ्ग्रेजीमा भन्दा हामी भन्न सक्छौँ कुनै वक्तव्य थियो, वाक्य थियो, पाठ थियो, भाषण थियो, टेक्स्ट थियो। देयर वाज ए टेक्स्ट। अब त्यो टेक्स्टको आफ्नै कन्टेक्स्ट थियो, सन्दर्भ थियो, परिप्रेक्ष्य थियो होइन? तर कुन बेला के बोल्नुभयो भन्ने कुरा एउटा कुरा हो। त्यो बोलीको निहितार्थ के थियो भन्ने एउटा कुरा हो। बिपी प्रजातन्त्र बचाउन चाहनुहुन्थ्यो, बिपी लोकतन्त्र बचाउन चाहनुहुन्थ्यो र त्यो बिपी लोकतन्त्रलाई बलियो बनाउन चाहनुहुन्थ्यो। त्यसका लागि उहाँले राजा महेन्द्रसँग लड्नु पर्यो, राजा वीरेन्द्रसँग लड्नु पर्यो। उहाँको उत्तराधिकारीको रूपमा हामीले राजा ज्ञानेन्द्रसँग लड्यौँ। अहिले नेपालमा प्रजातन्त्र बनाउनको लागि भर्खरै हामीले नेपाली कङ्ग्रेसको नेतृत्वमा एउटा अधिनायकवादी मनोवृत्ति भएका कम्युनिस्ट नेतासँग संसदीय सङ्घर्ष निजलाई पराजित गरेर लोकतन्त्रका निमित्त भर्खरै विजय प्राप्त गरेका छौँ। तपाईँ देख्दै हुनुहुन्छ। होइन, तपाईँले विजय प्राप्त गर्नुभयो, तर पनि बिपी कोइराला भनेको राष्ट्र संस्थासँग मिलेर जानुपर्छ। नेपालमा प्रजातन्त्र राष्ट्र संस्थाको अनुनासिक सम्बन्ध छ भनेर उहाँले परिभाषा गर्नुभएको थियो। त्यो कुरा त मैले परित्याग गरिसक्नु। तपाईँ सँगै लोकतान्त्रिक गणतन्त्र हुन्छ नि। बिपी कोइरालाको मूल सिद्धान्तसँग बिपी कोइरालाको वक्तव्य उहाँले यसरी भन्नु नै भएको छैन। बिपीले एउटा खास चरणमा, ए राजा तिम्रो राजतन्त्र खतरामा छ, तिमीले जनताको सहायता लिएनौ भने तिमीले यो देशबाट हट्नुपर्छ, म तिमीलाई हटाउन चाहन्न, त्यसैले तिमी चाँडै जनताको अधिकार देऊ भन्नुभएको हो। राजाले अधिकार दिएन। यो चुनौती मलाई किशोरजीले पनि दिनुभएको थियो। बिपीलाई कङ्ग्रेसले चाहेर हटाएको होइन, नचाहेर हटाएको हो। देशमा राजासँग मेरो घाँटी जोडिएको छ भनेर बिपी कोइरालाले किन भन्नुभयो त? अरे बा, त्यो त प्रदीप गिरीजी तर बुझ्नुहोस् न तपाईँ। अनि राजाले नै कुनै समय संविधान सभाको चुनाव गराइकन मेरो ठाउँ तपाईँ टुङ्गो गरिदिनुहोस् किन भन्नुभयो त? राजा एक वाक्यलाई पक्रेर हुन्छ। संविधान सभाले जे भन्छ
राजाले त्यही गर्नुपर्छ भने राजाले बिपीले एकपटक होइन 10 पटक भन्नुभएको छ। बिपीको राजाको विषयको सबभन्दा लामो आधिकारिक लेख उहाँको राजतन्त्र भन्ने पुस्तक छ। झन्डै 50 पेजको त्यो पुस्तक तपाईँ बजारमा पाउन सक्नुहुन्छ यदि खोज्नुभयो भने। अन्तिम अध्याय लेख्नुभएको छ, मलाई त राजासँग कुनै विरोध छैन, नेपाली काङ्ग्रेसलाई राजासँग विरोध छैन, तर राजाले यस्तै हट्टी गर्छन् भने संविधान सभाको निर्णयअनुसार उनले हट्नुपर्ने छ। अनेक कुरा भइसक्यो। फेरि आज त राजाको प्रश्नै रहेछ किन तपाईँ होइन। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि नेपाली राजाको बारेमा जुन बाटो छ, यात्रा छ होइन, 2003 सालमा बिपी कोइरालाले स्थापना गरेको नेपाली काङ्ग्रेसको नेतृत्व अहिले शेरबहादुर देउवाले गर्नुभएको छ र उहाँ देशको प्रधानमन्त्री बन्नुभएको छ 5औं पटक। अब तपाईँ भनिरहनु भएको छ बिपीको नीति काङ्ग्रेसले परित्याग गरेको छैन, काङ्ग्रेस बिपीकै नीतिमा हिँडेको छ। बिपीका नीतिका अनेक आयाम छन्, अनेक पहलु छन्। तपाईँ राजतन्त्र पक्ड्नु हो, राजतन्त्रको विपरीतार्थी के हो? लोकतन्त्र। तपाईँ शेरबहादुरलाई जे कमी कमजोरी देखाए पनि लोकतन्त्रका विरुद्धमा उभिएको छ भन्न सक्नु? तपाईँलाई सोध्दैछु म। छ नेपाली काङ्ग्रेसले कहिले पनि लोकतन्त्रका विरुद्ध आफूलाई उभ्याएको छ? दुईटा कुरा हुन्छ राजनीतिमा, एउटा हुन्छ लक्ष्य, एउटा हुन्छ रणनीति, एउटा हुन्छ कार्यनीति। एउटा खास परिस्थितिमा बिपीले राजालाई ती मिल, जनताको कुरा मिल भनेको छ, जनतालाई राजासँग समर्पण गरेर कहिले पनि भनेको छैन। त्यसो भए अब नेपाली काङ्ग्रेसको महाधिवेशनको कुरा गर्दा 14औं महाधिवेशन आउँदैछ नि होइन, तपाईँ बिपीकै नीतिमा जानुहुन्छ अब काङ्ग्रेस? फेरि बिपीको नीति तपाईँले भने अमूर्त कुरा होइन। बिपीको नीति भनेको तपाईँको बिपीको नीति कि गलत व्याख्या होइन, मेलमिलापको नीति हो नि त बिपी कोइराला। पटक्कै होइन। मेलमिलाप उहाँको सबै शक्तिको बिचमा एकता र सहमति र सहकार्य मेलमिलाप। होइन, सबै शक्ति बिपीले आजीवन कम्युनिस्ट शक्तिको विरोध गर्नु गरे हो कि होइन? तपाईँलाई थाहा छ। कम्युनिस्टको संयुक्त मोर्चा पनि गर्न चाहनु भएन, यो पनि तपाईँलाई थाहा छ। 36 सालमा किशुनजीले गणेश मानजीले भन्दै पनि संयुक्त मोर्चा गर्न मान्नु भएन। तर आज हामी कम्युनिस्टसँग मिलेर सरकार बनाइरहेका छौँ। त्यो मात्रै होइन, माधव नेपाल र प्रचण्डको सहयोगमा गर्दैछौँ। कुरो के हो भने नीति भन्ने कुरो देशकाल परिस्थिति अनुसार फेरिन्छ। राजनीतिज्ञले के गर्छ भने बिपी मूलत नबिर्सिनुहोस् राजनीतिज्ञ हुनुहुन्थ्यो, राजनीतिज्ञ पोलिटिसियन। त्यसमा बिपी कोइराला राजनेता होइन। होइन तपाईँ सुन्नुहोस्, कहाँ पोलिटिसियन भनेको राजनीतिज्ञ भनेको त्यो व्यक्ति हो जसले भइपरेको बेलामा आफ्नो उग्र विरोधीहरू समेतसँग काम लिएर उसलाई प्रेरित गरेर उसलाई आफ्नो कुरो मान्न लगाएर आफ्नो लक्ष्य प्राप्त गर्छ। फेरि भन्दैछु म तपाईँलाई, नेपाली काङ्ग्रेसको लक्ष्य लोकतन्त्र, लोकतन्त्र, लोकतन्त्र। तपाईँले यदि नेपाली काङ्ग्रेसलाई लोकतन्त्रको बाटोबाट डगमगाएको देख्नुहुन्छ भने ठिक छ। तपाईँ लोकतन्त्रलाई यसले अलिकति उच्च नैतिकताको पालन गरेन, यसले राजनीतिमा जुन हुनुपर्ने स्वच्छता देखाएन, कि काङ्ग्रेस जस्तो पार्टीले पनि किन बेचको राजनीतिमा लागु इत्यादि भन्नुहोस्, मलाई के भन्नु छैन। तर तपाईँ लोकतन्त्रको बाटो काङ्ग्रेसले छोडो भनेर कहिले भन्न सक्नुहुन्छ? जुन दिनसम्म काङ्ग्रेस लोकतन्त्रको बाटोमा अडिग छ त्यो दिनसम्म तपाईँले बिपी कोइरालाको बाटो छोडो भन्नु मिल्दैन। यति मेरो भनाइ हो। त्यसो भए मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले भन्नुभयो बिपी कोइरालाको नीतिको बारेमा, लोकतन्त्रको बारेमा, विधिको शासनको बारेमा, कानुन राज्यको बारेमा कुरा गरिरहँदाखेरि बिपी कोइरालाले अङ्गीकार गरेको नीति आज सान्दर्भिक छ? त्यो अन्त छैन। बिपी कोइराला हाम्रो देशमा किनभने उहाँ त कम्युनिस्ट विरोधी हुनुहुन्छ, आज तपाईँ कम्युनिस्टसँग सहकार्य गर्दै हुनुहुन्छ। होइन, त्यो गलत कुरा गर्दैन। बिपी कोइरालाको नाममा जुन दुष्प्रचार भइरहेको छ विभिन्न व्यक्तिबाट, पार्टीभित्रबाट पार्टी बाहिरबाट, बिपी कोइराला फाँसी दे भन्ने पार्टी आज बिपीलाई राष्ट्रवादी बताइरहेको छ। तपाईँलाई थाहा छ राप्रपाको वडा। त्यसरी नगर्नुहोस् कुरा टुक्रा पक्रेर हुँदैन। कुनै पनि व्यक्तिलाई सन्दर्भ र परिप्रेक्ष्यमा हेर्नुपर्छ। बिपीले आफ्नो सम्पूर्ण जीवन नेपालमा लोकतन्त्रको पुनर्स्थापनाका निमित्त लगाउनु भयो। यो तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? त्यो कुरा मान्छु, तर अगाडि तपाईँ सुन्नुहोस् अगाडि त्यो मान्नुहुन्छ भने लोकतन्त्र नेपालमा पुनर्बहाली गर्न बिपीले हतियार उठाउनु भएन। उठाउनु भन्नुहोस्। बिपीले लोकतन्त्र बहाली गर्न खुलेआम हतियारको आउँदैछ हिन्दुस्तान सम्बन्ध माग्न जानुभयो कि जानु भएन? त्यो ठिक पनि गरेको थियो। बिपीले लोकतन्त्रका लागि राजा त्रिभुवनसँग एकता गर्नुभयो कि गर्नु भएन? बिपीले लोकतन्त्रका लागि राजा वीरेन्द्रको पनि खुसामत गर्नुभयो। मूल कुरो लोकतन्त्र भयो कि हतियार हो कि खुसामत हो कि भारतवाद हो? ल भन्नुहोस्, तपाईँ जवाब दिनु। अनि काङ्ग्रेसले पनि हतियार उठाएको होइन र हाम्रो देशमा प्रजातन्त्रको लागि? तपाईँलाई भन्दैछु त म, त्यो बिपीको नेतृत्वमा गरे होइन, सुवर्ण नेतृत्वमा गरे होइन, त्यो लोकतन्त्रको लागि गरियो कि हतियारको लागि गरियो? लोकतन्त्रको लागि तपाईँले हतियार उठाउनु भयो। तपाईँलाई आधारभूत कुरा के छ भने कि बिपीले लोकतन्त्रको मार्ग छोड्नु भएन। तपाईँ एउटा प्रश्न बताइदिनु, जवाब दिनुहोस् मलाई,
के काङ्ग्रेसले छोडेको छ कि छैन भन्नुहोस् तपाईँ। होइन, मेरो प्रश्न कहाँनिर यो प्रश्नको जवाब गरिदिनुहोस्। काङ्ग्रेसले लोकतन्त्र छोडेको छैन। बस सिद्धि, अब अगाडि अर्को प्रश्नमा जानुहोस् ल। त्यसैले बीपीले पनि लोकतन्त्र छोडेको छैन। कम्युनिस्टसँग मिलेर हाम्रो देशमा लोकतन्त्र दिगो हुन्छ, सुन्नुहोस्, अब स्थायित्व हुन्छ राजनीतिक रूपमा भविष्यमा। दोस्रो प्रश्न भयो, थाम्नुहोस्, वेट। दोस्रो प्रश्न तपाईँले गर्दै हुनुहुन्छ। यो प्रश्न तपाईँले पनि बुझ्न आवश्यक छ, तपाईँको श्रोताले दर्शकले बुझ्न आवश्यक छ। क्या कम्युनिस्ट भन्नु के हुन्छ? नाक सिङ पुच्छर के हुन्छ कम्युनिस्ट भने? बीपी कोइरालाले बुझ्यो यो कम्युनिस्ट, बीपी कोइरालाले भन्यो कम्युनिस्ट। सुन्नुहोस् ध्यानले मेरो कुरा, र आज कम्युनिस्ट एकै होइन। बीपी कोइरालाले कम्युनिस्ट भन्दा विश्वमा शीतयुद्ध थियो। मेरो कुरा सुन्नुहोस् ध्यानले। सोभियत रुस युद्ध थियो, बीपीले भन्नुभएको थियो सोभियत रुसले अफगानिस्तान खान थाल्यो। हल्ला के थियो भने नेपालमा सोभियत रुसमा पानी पर्यो भने नेपाललाई कम छाता उड्छन्, तपाईँले सुने होला। अलेक्जेन्डर भनेको थियो। आज तपाईँले करोडौँ रुपियाँको गाडीमा हिँड्ने, हेलिकप्टर चाहिने, पानी जहाज चाहिने, तपाईँ वर्तमान राष्ट्रपति एउटा महान कम्युनिस्ट नेताकी धर्मपत्नी हुनुहुन्छ, महान कम्युनिस्ट नेताकी। उहाँको जीवनशैली, रहन सहन, घोडा गाडी, अन्य उहाँका व्यक्तिगत तामझाम, उहाँलाई तपाईँ कम्युनिस्ट मान्नुहुन्छ? तपाईँलाई प्रश्न गर्दैछु, नाम कम्युनिस्ट लिँदैमा हुन्छ? तपाईँ, म सोध्दैछु, वर्तमान राष्ट्रपतिलाई कम्युनिस्ट मान्नुहुन्छ? वर्तमान प्रधानमन्त्रीले गर्नुभएका क्रियाकलापलाई यही लेनिनले गरेका थिए, यही क्यास्ट्रोले गरेका थिए, यही होचिमिनले गरेका थिए। नाम लिँदैमा कोही कम्युनिस्ट हुँदैन। नेपालमा कम्युनिस्ट छँदै छैन त? अर्को अतिमा नजानुहोस् न तपाईँ, अर्को अतिमा त नजानुहोस्। सुन्नु, अतिबाट अतिमा नकुद्नुहोस् न। कुरो के हो भने कम्युनिस्ट भनेको विश्वको अत्यन्त उच्च कोटिको एउटा सिद्धान्त हो। त्यो सिद्धान्त पनि मार्क्सले जुन कुरा लेखेका थिए 1848 कम्युनिस्टको नाउँमा, उनी मर्दाखेरि जो लेखेका थिए 1883 दास क्यापिटल, त्यो आज एक नासको छैन, यो बुझ्नुहोस्। र आज नेपालका जो कम्युनिस्टहरू छन्, मुख्यतः यिनीहरूको जन्म नेपाली कङ्ग्रेसको विरोध, लोकतन्त्रको विरोध, र खास गरिकन भारतको विरोध, भारतलाई विस्तारवादी भनेर अगाडि बढेको राजनीति हो। बाँकी यिनीहरूसँग वैकल्पिक सामाजिक आर्थिक चिन्तन एउटा पार्टीका रूपमा छैन, व्यक्तिगत रूपमा होला। धेरै बुझेका इमान्दार पढलेखा मानिसन्। अहिलेको नेकपामा, नेकपा माओवादीमा धेरै इमान्दार मान्छे पनि देखेको छु। तर यदि तपाईँले मार्क्सवाद साम्यवाद कुरा गर्नुहुन्छ भने त्यसको अत्यन्त साधारण ज्ञान पनि उहाँहरूलाई पनि छैन। त्यसमा मेरो प्रश्न कहाँनिर भन्दाखेरि प्रदीप गिरीजी, अहिलेको अवस्थामा आफ्नो जीवनकालभरि कहिल्यै पनि बीपी कोइरालाले कम्युनिस्टसँग सम्झौता गर्नु भएन, सहकार्य गर्नु भएन। आज तपाईँहरू कम्युनिस्टलाई बोकेर सरकार बनाइरहनु भएको छ। एकदम गलत कुरा। कतिथरी कम्युनिस्ट आज शेरबहादुर देउवाको नेतृत्व सरकारमा भन्नुहोस् त? बिल्कुल गलत कुरा हो। पहिलो कुरा राष्ट्रिय जनमोर्चा, माओवादी केन्द्र, एमाले, माओवादी नेपाल समूह। तपाईँले मलाई ठाडै सोधे हुन्छ कि शेरबहादुरले कम्युनिस्टसँग गरेको वर्तमान एकता ठिक हो कि होइन? ठिक हो कि होइन? अब पहिले म तपाईँलाई सब प्रश्न दिन्छु। अब यो बीपीले यसो गरौँ, पृथ्वीनारायण शाहले यसो गरौँ, लेनिनले यसो गरौँ, मार्क्सले यसो गरौँ भन्ने प्रश्न गर्नुहोस्। र बीपीको बारेमा सामान्य अध्ययन पनि छैन, उहाँको टेक्स्ट पनि कसैले पढाएको छैन, उहाँ कन्टेक्स्ट पनि बुझाएको छैन। उहाँले एउटा पशुपतिनाथको देउता जस्तो बनाइदिएका छन्। पशुपतिनाथको ढुङ्गा बोल्दैन भने जस्तै, भगवान्लाई सपना देखेँ भनेर छोडिदिनुहोस् त्यो कुरा। अहिले नेपालको आजको राजनीतिमा जुन गठबन्धन बनेको छ, त्यो गठबन्धन ठिक हो कि भएन? आजको सन्दर्भमा शेरबहादुर देउवाको नेतृत्वमा बनेको गठबन्धन सही छ, त्यसमा आवश्यकता हो, समय सापेक्ष छ। दिन्छु म। बीपीले बोल्नुभएको दुईटा कोटेसन लिएर, जसले बीपीलाई देखेको पनि थिएन, भेटेको पनि थिएन, चिनेको पनि थिएन, भेट्न चिन्न पर्छ भन्ने छैन, जसले बीपीको दुईटा लेख पनि पढेको छैन, त्यसले बीपीले बोलेको भन्ने गलत कुरो। त्यसैले बीपीले बोलेको कुरा नगर्नुहोस्। र बीपीले बोलेकै छ भने पनि बीपीको बोलीको आशय र मर्मका पछाडि रामचन्द्र वा शेरबहादुर वा प्रदीप गिरी जानुपर्छ। त्यो वचन रटेर जानु हुँदैन, त्यहाँ गल्ती भएको छ। अहिले अवस्था के हो भन्नेमा आउनुहोस्। होइन, अहिलेको राजनीतिक घटनाक्रमलाई तपाईँले समीक्षा गरिरहँदाखेरि शेरबहादुर देउवा देशको प्रधानमन्त्री बन्नुभएको छ, कम्युनिस्टसँग मिलेर सहकार्य गरेर। माधवमा नेपालको भूमिकालाई तपाईँ कसरी हेर्नुहुन्छ आजको दिनमा? तपाईँले माथिको अहिलेको कुरालाई भन्नुहोस् न बाबा। तपाईँले के भन्नुभयो कि कम्युनिस्टसँग जान ठिक छ भन्नुभयो, होइन? अघि ठिक छ, आजको आवश्यकता हो। बीपीले भन्नुभएको कुराले हुँदैन। मैले जवाब पनि बीपीबाट छोडिदिनुहोस्। मैले जवाब बीपी कोइरालाको बारेमा तपाईँ अब कुनै टिका टिप्पणी गर्न चाहनुहुन्न? बीपी कोइराला जस्तो चरित्रवान, सङ्घर्षशील, जीवनभर दुःख पाउने, प्रजातन्त्रको हकमा कोहीसँग सरेन्डर नगर्ने बन्ने मान्छे बन्ने कोसिस गर्नु। बीपीले यसो भनेको नभन्नुहोस्। यता आउँछ अर्को कुरो तपाईँले भने, तपाईँलाई भन्छु। एउटा सानो घटना सुनाइकन माधव नेपालमा जान्छु। द्वितीय महायुद्ध हुँदै थियो। द्वितीय महायुद्धमा लडाइँ कसको थियो? बेलायतको लडाइँ थियो, युनाइटेड किङडम हिटलरसित।
हिटलर र रुसले शान्ति सम्झौता गरेका थिए। हिटलर पनि तानाशाही, रुस पनि तानाशाही। रुसका शासक स्टालिन थिए, रुसमा स्टालिन थिए। सुन्नुहोस्, स्टालिन पनि कम्युनिस्ट, पुँजीवादका विरोधी, निजी सम्पत्तिको हनको विरोधी। स्टालिनसँग जब बडो षड्यन्त्र गरेर चर्चिलले सन्धि गरे, चर्चिल स्टालिनको उनलाई सोध्यो, तपाईँ यत्रो डेमोक्रेट भएर, यत्रो काङ्ग्रेस भएर, यत्रो लोकतन्त्रवादी भएर स्टालिनसँग कम्युनिस्टसँग सम्झौता गर्ने? चर्चिलले हाँसेर भने, स्टालिन त कमसेकम मनुष्य हुन्, कम्युनिस्ट नहुन्। अहिले स्वयं यहाँ रावण उत्पन्न हुन्छ भने रावण भने सैतन भने रावणसँग पनि सम्झौता गरेर हिटलरलाई हराउँछु। अहिले जुन लोकतन्त्रको अवमूल्यन भइरहेको थियो, संविधानको पददलन भइरहेको थियो, हाम्रो त्यागी प्रधानमन्त्री र एकदम ठुलो वरिष्ठ र सबैले सम्मान गरेका शहीद पत्नी राष्ट्रपति जुन हिसाबले संविधानको धारा प्रति धारा चिया चिया पार्दै हुनुहुन्थ्यो, संविधान बचाउनलाई तात्कालिक रूपमा हाम्रो पार्टीले शेरबहादुरजी निर्णय गर्नुभएको छ। बिल्कुल लोकतान्त्रिक। अनि कसरी लोकतान्त्रिक हुन्छ तपाईँलाई थाहा छैन? यो त पूर्व आदेशबाट शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको छ, अदालतको लोकतान्त्रिक प्रक्रिया र विधि अनुसार उहाँ प्रधानमन्त्री बन्नुभएको संसदबाट। अदालत कसले बनाएको? अदालत कसले बनाएको? केपी शर्माले भनेको तपाईँलाई थाहा छैन? केपी शर्माको कुरा छोड्नुहोस् न, अदालत कसले बनाएको? परमादेश भनेको के हो? सुन्नुहोस्, जनता जान्न चाहन्छन् भने जनताले जान्न जरुरी छ। अमेरिकामा संविधान छ, अमेरिकालाई संविधानवादको जनक मानिन्छ, मुख्य थलो मानिन्छ। अमेरिकामा राष्ट्रपति चुनाव हुन्छ, संविधानमा लेखे अनुसारको कानुन बनेर कानुनलाई रीत पुर्याएर गरिन्छ। याद राख्नु, अमेरिकामा कहिलेकाहीँ निर्वाचित राष्ट्रपतिले पराजित राष्ट्रपतिभन्दा थोरै भोट पाउँछ। त्यसले थोरै भोट पाए हुँदैन नि त। टोटल इलेक्टोरल बाउले बढी पाएमा भोटको सङ्ख्या गनिँदैन, त्यसलाई अप्रजातान्त्रिक भन्न सकिन्छ। त्यस्तै परमादेश भन्ने जुन कुरा हो, जनादेश बेग्लै, परमादेश भन्ने शब्द बेग्लै कुरो हो। परमादेशले उहाँलाई आजीवन राष्ट्रपति बनाएको, प्रधानमन्त्री बनाएको थिएन। परमादेशमा के नीति थियो, उनले सदनमा गएर बहुमत लिउनु भन्ने थियो, बहुमत लियो। र सदन नै एकमात्र थलो हो जहाँ वर्तमान वा भावी प्रधानमन्त्रीले आफ्नो विजयको घोषणा गर्न पाउँछ। राष्ट्रपतिलाई कुनै अधिकार छैन, मैले तपाईँको कागज हेरेँ, कागज कच्चा रहेछ, सिग्नेचर रहन्छ, म भङ्ग गराइदिन्छु। उहाँहरूको भङ्ग अवैधानिक थियो। त्यस परिस्थितिमा परमादेशलाई प्रधानमन्त्री नियुक्त गर्ने पूरा अधिकार थियो। अदालतलाई पूरा अधिकार छ हाम्रो देशमा प्रधानमन्त्री नियुक्त गर्न। प्रधानमन्त्री अदालतले नियुक्त गरेका छैन, याद राख्नुहोस्। प्रधानमन्त्रीको नियुक्ति सदनको बहुमतले गरेका छ। सदनको बहुमत के हो भने प्रधानमन्त्रीको सङ्ख्या बढी भएकोले त्यो सङ्ख्याको जाँच सदनले गरोस् भन्छ। यदि सदनमा शेरबहादुर हराए भए के हुन्थ्यो? प्रधानमन्त्री रहनुहुन्थ्यो। त्यसैले संविधानका धाराका बारेमा बडो राम्ररी व्याख्या गर्न आवश्यक छ। के हो भने हाम्रो लोकतन्त्र भनेको बहुमतको शासन होइन। अहिले बहुमत छ भन्दैमा विधानलाई थिचेर के बहुमतले नागरिक अधिकार खण्डन गर्न सक्छ? अनेक पटक संसदमा मैले ओलीलाई च्यालेन्ज दिएको छु, तपाईँसँग आज बहुमत छ भन्दैमा तपाईँ मेरो नागरिक अधिकार खोज्न सक्नुहुन्छ? मेरो बोल्ने अधिकार खोज्न सकिन्छ? त्यस्तै बहुमत छ भन्दैमा, 2/3 छ भन्दै पनि तपाईँले संविधानमा अनुसूचित गरिएका आधारभूत अधिकारहरू खोज्न पाइँदैन। होइन, प्रजातन्त्रको पर्यायवाची भनेर तपाईँहरू आफूहरूलाई भन्नुहुन्छ, नेपाली कङ्ग्रेसको भनाइ त्यही छ। जहिले पनि तपाईँहरू भन्नुहुन्छ हामी प्रजातन्त्रको लागि पार्टी भनेर तपाईँहरूको निष्कर्ष छ। प्रदीप गिरिजी, अहिले आएर हाम्रो देशमा संविधानको धारा 76(5) को कुरा गर्दाखेरि स्वतन्त्र सांसद प्रधानमन्त्री बन्ने हो नि त। यो दलीय व्यवस्था हो। शेरबहादुर देउवा आज हाम्रो देशमा चाहिँ नेपाली कङ्ग्रेस सभापति हुनुहुन्छ, उहाँ संविधानको नेता हुनुहुन्छ, तर स्वतन्त्र सांसद रूपमा प्रधानमन्त्री बन्नुभयो नि त। अदालतको निर्णय त्यही हो नि त। अदालतले गरेको होइन, त्यो धारा हामीले राख्या हो। संविधान सभाका सदस्यले, निर्माताले। सुन्नुहोस्, त्यो धारा किन राखियो यो पनि बुझ्न आवश्यक छ। दुर्भाग्यवश अहिले जस्ता किसिमका नेताहरूले यो देशमा संविधानको व्याख्या गर्दै हुनुहुन्छ, उहाँहरूका वकिलहरूले जसरी अर्थ लगाउँदैछन्, कतिपय इमान्दार वकिल चुप्पन छ दुवै पक्षमा, बिल्कुलै देशका जनतालाई गुमराह गर्ने कोसिस भइरहेछ। यो देशका जनता माया गर्नुहोस्, यिनीहरूलाई सैकडौँ वर्षदेखि गुमराह गरिएको छ, अहिले पनि गुमराह कोसिस भइरहेको छ। म सर्वोच्च अदालतलाई तपाईँको माध्यमबाट धन्यवाद दिन्छु, उनीहरूले यस गुमराहीबाट देशलाई बचाएका छन्। शेरबहादुरलाई पात्र हुनुभएको संविधानलाई अगाडि जोगाउने कुरो के हो भने यो पार्टीको तानाशाहीबाट पनि देश क्षुब्ध भएको छ।
हुँदा हुँदा भारतका जयप्रकाश नारायण जस्ता महान व्यक्तिले, महान तपस्वीले, जसको जसलाई बीपीले आफ्नो अग्रज बराबर मान्नुहुन्थ्यो, यो व्यवस्थै खारिज गर्नु पर्यो, यो बहुदलीय व्यवस्थाले भ्रष्टाचार भए केही गरेन, यो त मान्छे किन्ने व्यवस्था रहेछ भनेर भन्नु पर्यो। हामीले हाम्रै देशमा स्वयं काङ्ग्रेसका नेताद्वारा पनि, कम्युनिस्ट नेताद्वारा मान्छेको किनबेच देखाएका छौँ। मान्छेको किनबेच गरेर कृत्रिम बहुमत बनाएर व्यक्ति विशेषले मन पनि नगरोस् भनिएको छ। बडो सम्मानित व्यक्तिहरू हिन्दुस्तान नेपाल आएका छन्, हिन्दुस्तान आएका छन्। म तपाईँलाई एउटा एकदम विश्व प्रसिद्ध गान्धीवादीको नाउँ लिन्छु। उनी नर्वेका हुन्, जन गाल्टुङ, जसले गान्धीवादको क्षेत्रमा विश्वमा नयाँ योगदान दिएका छन्। उनले आएर हेरेर भने यहाँ त लोकतन्त्र प्रयोग भयो भनेर नेपाल आएको, त्यो लोकतन्त्र रहन्छ त दलतन्त्र रहेछ। दिस इज नट डेमोक्रेसी, दिस इज पार्टिक्रेसी लेख्नुभएको छ उहाँले। यु क्यान रिड इन काठमाडौँ पोस्ट अर हिमालयन टाइम्स 3 years ब्याक। दलले बहुमतको नाउँमा जनताको भोटको अवज्ञा गरेर, दुईटा हुन्छ, सांसदको दुई भूमिका हुन्छ। उसलाई दलले टिकट दिन्छ, धन्यवाद, दलले टिकट दिन्छ। दलले दिएका टिकट कहिलेकाहीँ त बसको टिकट भन्दा महत्त्वपूर्ण हुन्छ। तर दलीय व्यवस्थामा पार्टीको हुइप लाग्दैन। पार्टीको हुइपका रूपमा भारत र नेपालमा जसरी व्याख्या भएको छ कहीँ लाग्दैन। बेलायतमा हेर्नुहोस् कहाँ लाग्छ, अमेरिकामा हेर्नुहोस् कहाँ। नेपालमा त दलीय सिस्टम पार्टीको हुइप लागु हुन्छ नि। सम्बन्धी होइन होइन, गलत कुरा। दलीय लाग्नलाई त हामीले भनेकै छ त, धारा 2बाट जानुहोस्, पुछबाट जानुहोस् भनेर। धारा 76(5) को मर्म छ, दलले तानाशाही गर्न नपाओस् भन्ने त्यसको उद्देश्य हो। त्यस उद्देश्यमा यसपल्ट सफल भएको छ। अझ दलको हुइपलाई अझ खुकुलो बनाउनु परेको छ। म माधव नेपाल र माधव नेपाललाई साथ दिने ती 22 जनालाई म साँच्चै नै बधाई र धन्यवाद दिन चाहन्छु, जसले दलीय तानाशाहीबाट जनप्रतिनिधिलाई मुक्त गरेका छन्। सबै समस्या सिधिया छैन, समस्या थुप्रा छन्। यसमा मैले लामो तपाईँ उत्तर दिनुपर्ने हुन्छ। भारत पहिलो देश हो जसले दलीय हुइपको कुरा गरौँ, याद राख्नु होला। भारतमा दलबदल कानुन बनाऊ। किनभने त्यहाँ एकजना थिए हरियाणाका बदनाम प्रधानमन्त्री, 1 जना 2 जना 3 जना लिएर, उनको नामै भएको थियो आया राम गया राम। यता मन्त्री बन्न हुने त्यो पार्टीमा जाने, उता त्यो पार्टीमा जाने। केही व्यक्ति मन्त्री भई गर्ने दल बदलेर अन्तरात्मा आवाज भएका व्यक्ति चुप लाएर बस्नुपर्ने। अन्तमा इन्दिरा गान्धीको पालोमा भारतमा पहिलोपटक, विश्वमा होइन भारतमा, हुइप लगाउने सिस्टम चलाउनु पर्यो भनियो र जयप्रकाश नारायण समेत सामेल भएको याद राख्नु होला। जयप्रकाश नारायण सम्मानजनक मान्छे कोही छैन हिन्दुस्तानमा। जुन भारतका 4-5 जना श्रेष्ठ मान्छे मान्नुपर्दा जयप्रकाश पनि आउँछ। उनलाई भनियो जयप्रकाशजी मद्दत गर्नुहोस्, तपाईँ त दलीय व्यवस्थामा धेरै विश्वास पनि राख्नुहुन्न, दलमा हुइप कसरी लगाउने। जयप्रकाशले हुइपको नियम लेखेर दिनुभयो। उहाँले भन्नुभयो संसदको दोहोरो व्यक्तित्व हुन्छ। तर धेरै आरोप लगाइएको छ नि त। त्यो आउँछु नि त्यसमा म। केपी शर्मा ओलीले तपाईँ प्रश्न सोध्नुहुन्छ, उत्तरै पर्खिनुहुन्न क्या। यस्ता प्रश्न तपाईँ गहन गहन जटिल जटिल सोध्नुहुन्छ, गहन गहन जटिल जटिल सैद्धान्तिक प्रश्न सोध्नुहुन्छ। फेरि अब तपाईँको यो हाबी भइहाल्नु, त्यो कुतकुते सुन्नुहोस्। अनि जयप्रकाश नारायणले स्वीकार गरेर जयप्रकाश नेतृत्वमा दल बदल कानुन बनाइयो। दल बदल कानुनमा के लेखिएको छ भने, अब सुन्नुहोस्, माधवले सुन्नुपर्ने कुरा, कमरेड माधव नेपालले सुन्नुपर्ने कुरा सुनाउँदैछु म तपाईँलाई। सत्य कुरा बोल्न चाहनुहुन्छ भने, अन्तरात्माको आवाज अनुसार दलका सदस्यले आफ्ना जनताको प्रतिनिधित्वका हैसियतले आफ्नो काम गर्न पाउँछन्। तर अर्को पार्टीलाई सपोर्ट गरे खण्डमा उनीहरूको त्यो कार्यकालसम्म उनीहरू मन्त्री भन्न पाउँदैन। सुन्नुहोस्, मन्त्री बन्ने लालचमा, पैसा पाउने लालचमा, ब्याङ्कक घुम्न जाने लालचमा जुन दलबदल गरिन्छ र गराइन्छ, त्यो असाध्यै नै त्याज्य, निन्दनीय हो। तर हामी जनप्रतिनिधि हौँ। जनप्रतिनिधिले जनताका विरुद्धमा सरकारले कुनै कदम गर्न थाल्यो भने हुइप उल्लङ्घन गर्ने अधिकार छ। माधव नेपालले गरेको भन्दा बढी हुइप उल्लङ्घन गर्ने अधिकार छ। मलाई तपाईँ सोध्नुहुन्छ भने मैले दलको धाक धम्की नमानेर संविधान सभामा उल्लङ्घन गरेको होइन, गरेको हो कि पनि मैले हो। अनि त्यसरी दलको जुन तानाशाही आइराखेको छ, दलका नाममा जुन दलका नेताहरूको तानाशाही आइराखेको छ, त्यो मान्ने हुँदैन। तर दलको मर्यादा राखिन्छ। त्यसो माधव नेपालले लोकतन्त्र बचाउनु भयो, प्रजातन्त्र बचाउनु भयो, संविधानलाई सङ्कटबाट सञ्जीवनी बुटी दिनुभयो। यसपटकको परिघटनामा माधव नेपालको ठुलो योगदान छ, म सर्स भन्न चाहन्छु। र माधव नेपाल यसै पनि म देशमा नाम चलेका प्रधानमन्त्रीमध्ये ज्यादा नजिकबाट चिनेर अपेक्षाकृत इमान्दार र कर्म सङ्घर्षपूर्ण नेता पनि मान्दछु। अब उहाँले मन्त्री पदको बार्गेन फार्गेन गर्नु हुँदैन भन्ने मलाई सल्लाह छ मेरो।
त्यसमा शेरबहादुर देउवाको नेतृत्वको सरकारमा माधवका नेपाल समूहलाई तपाईँ लिएर नजाने। गौण कुरा हो, मेरो सल्लाह भन्नुहुन्छ हुँदैन। उहाँहरूले मन्त्री पदको लोभ गर्नु हुँदैन। त्यसमा एमाले सरकारमा आउनु हुँदैन माधवका नेपाल समूह। ठुला स्टेटमेन्ट नगर्नुहोस्। अहिले जो व्यक्तिले अन्तर्वात्माको आवाजमा दल छोडो, त्यो दलले उसलाई कारबाही गरोस् अथवा उनीहरूले पार्टी बनाओस्। यसले त संविधान, यो मन्त्री बन्ने पो दल बदलेको रहेछ भन्ने धारणा जानु हुँदैन। मेरो विचार यही छ। तर तपाईँले चिनेको शेरबहादुर देउवा 5औं पटक यो देशको प्रधानमन्त्री बन्नुभयो। उहाँ बिपी कोइरालासँग पनि निकट भएर काम गरेको अनुयायी हो नि त, होइन? कृष्णप्रसाद भट्टराईको। अब मलाई बताउनुहोस्, अहिलेको अवस्थामा उहाँले यो भागभण्डा मिलाउन सक्नुहुन्छ पार्टीभित्र? धेरै गाह्रो छ। भागभण्डा मिलाउन र तानतुन गर्न उहाँले धेरै यताउति गर्नुभयो भने फेरि उहाँको नराम्रो अवस्था हुन्छ। म भन्दैछु तपाईँलाई। असली कुरो अहिले तपाईँलाई थाहा छ किन थाहा हुँदैन थियो? हाम्रा नेता, हाम्रा पूर्व पार्टी सभापति र पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला कुनै खास इज्जत देशमा थिएन। डङ्काको छुट्टा मान्छु। जसरी उहाँले सरकार चलाउनु भयो, 48 सालपछि जसरी उहाँले नेपाली कङ्ग्रेसको नाउँमा, बिपी कोइरालाको नाउँमा जस्ता बजेट दिनुभयो, जसरी उहाँले अन्तर्राष्ट्रिय क्षेत्रको वर्ल्ड ब्याङ्क जस्ता मान्छेलाई ल्याएर मनपरी बजेट चलाउनु भयो, बिपीको कुनै कुरा मान्नु भएन। गणेश मानसिंहले जसलाई ओठ निचोर्दा दुधाउने बच्चा भन्नुभएको थियो, त्यस्ता बच्चाका सल्लाहमा राजनीति गर्नुभयो। भ्रष्टाचार नियन्त्रण गर्न सक्नु भएन। संसदको किनबेचमा पनि उहाँको हात छ। तर उहाँ जाँदा जाँदै जुन माओवादी, जङ्गलमा बसेका माओवादीलाई जुन उहाँले ल्याएर नेपालको मूल प्रभावमा राखिदिनु भयो, बिपीले जेसुकै भने पनि राखिदिनु भयो, त्यसैले उहाँलाई नेपालमा एउटा अद्वितीय ऐतिहासिक महत्त्व दिएको छ। याद राख्नु होला। त्यस्तै शेरबहादुरले के गर्नुभयो कसो छोडिदिनुहोस्। यसपल्ट शेरबहादुरले लोकतन्त्र बचाउने क्रममा अद्भुत उचाइ प्राप्त गर्नुभएको छ। यस उचाइलाई कति राख्न सक्नुहुन्छ कि सक्नुहुन्न थाहा छैन। म जस्ता व्यक्ति जसले सदनभित्रबाट, सदन बाहिरबाट, पार्टीका मञ्चबाट, पार्टीका बाहिरको मञ्चबाट उहाँको अनेकौँ पटक उहाँका कामलाई त्रुटिलाई औँल्याएका छौँ। म तपाईँलाई यस तपाईँको मञ्चका माध्यमबाट भन्दैछु, उहाँको यस प्रधानमन्त्री काललाई निष्पक्ष, निष्कलङ्क, राष्ट्रिय आवश्यकताको पूर्तिको महायज्ञका रूपमा उहाँले अभियान सार्नुहोस्। तानतुन गरेर हुँदैन। तर विगतमा शेरबहादुर देउवाको छवि त बिग्रेको थियो नि। के भयो त? छवि त कस्ताको गिरिजाको छवि बिग्रेको थिएन त। मेरो अति उहाँले अब एकदम राजनेताको उचाइमा आफूलाई पुर्याउन के गर्नुपर्छ? राम्रो गर्नुहोस् भन्ने चाहना म चाहन्छु। अर्को कुरा सुन्नुहोस्, हिजो मान्छेले केही छवि कुनै कारणवश जानेर नजानेर कसरी बिगारो भने उसको भविष्यमा छवि राम्रो हुन सक्दैन। मेरो अतीत कलङ्की छ। ल, शेरबहादुरको कलङ्की छ भने होइन मैले, मेरो अतीत कलङ्की छ भन्दैमा मेरो भविष्य उज्जवल हुन सक्दैन। गिरिजाको म धेरै मान्दिनँ। उहाँ ओखलढुङ्गा काण्ड असफल हुनुभयो। तपाईँलाई थाहा छैन, त्यहाँको मार्मिक कहानी अहिलेसम्म दुनियाँलाई थाहा छैन कसरी बाटो हिँड्ने केटाहरूलाई अठ्याएर ओखलढुङ्गा लगेर बलिदान दियो। तर बिपीको हिन्दुस्तान प्रवास पनि विवादास्पद थियो। नेपाल आएर बाँच्नु। त मलाई लाग्छ अहिले शेरबहादुरले सोचेर उहाँको जीवनको आखिरी चरण छ, अत्यन्त महान र आखिरी मौका छ। उहाँले फुकी कदम चाल्नुपर्छ। यसपल्ट फुकी कदम चाल्नुभयो भने शेरबहादुरले तलमाथि हुँदा शेरबहादुरको मात्रै बिग्रिन्न, सिङ्गो नेपाली कङ्ग्रेसको बिग्रिन्छ। तर मन्त्रीमण्डल विस्तारमा छ नि शेरबहादुर देउवाले सम्झौता गर्नुपर्ने स्थिति छ। कुरामा जान्न म तपाईँलाई भने खुद्रा कुरामा जान्न। विवादास्पद मान्छेहरूलाई मन्त्री बनाउनुपर्छ। उहाँले सम्झौता पदको लागि सम्झौता गर्नुपर्छ। प्रदीप गिरी, सम्झौता त राजनीतिको सार तत्त्व हो। ध्यानले सुन्नुहोस् मेरो कुरा। एउटा हुन्छ सम्झौता, एउटा हुन्छ सम्झौतावादी, जहाँ पनि सम्झौता गर्ने, जहाँ पनि डराउने, जहाँ पनि तर्सिने। अर्को के हुन्छ, अब सम्झौता नगर्दा जुद्ध हारिने भयो, हारिँदाखेरि ज्यान जाने भयो, सिद्धिने भयो। अहिले माओवादीलाई जङ्गलमा ल्याउनु एउटा काम थियो। अहिले माओवादीको साथ दिनु, माधव नेपालको साथ दिनु पनि कमजोरी हो। अब उहाँले पुरानै शैलीमा मन्त्रीमण्डलको विस्तार गरेर अहिले म सुन्दैछु कता 25 जनाको सङ्ख्या बढाउने भनेर त्यस किसिमको गलत काम गर्नुभयो भने उहाँलाई त अनिष्ट हुन्छ, नेपाली कङ्ग्रेसको अनिष्ट हुन्छ। र नेपाली कङ्ग्रेसको अनिष्ट भयो भने मुलुकको पनि अनिष्ट हुन्छ। त्यसैले उहाँसँग आशा राख्छु आफ्ना आखिरी वर्षमा गिरिजाबाबुले गौरवशाली काम गरे जस्तै यसपल्टको कार्यकाल उहाँले उज्जवल बनाएर जानुहुन्छ। उहाँ मेरा व्यक्तिगत मित्र पनि हुनुहुन्छ। आजका होइन, उहाँलाई चिनेको मैले 55 वर्ष भयो। यस्ता काममा म जस्तो तपाईले चिनेको 55 वर्षमा शेरबहादुर देउवा कहाँ चुक्नु भयो र उहाँको लागि अवसर अहिले छ कि छैन? यो व्यक्तिगत कुरा मात्रै केन्द्रित नहुनुस् न। कहीँ चुक्नुभयो, कहीँ राम्रो पनि गर्नुभयो, त्यता नजानुस् न। म तपाईँलाई के भन्दैछु भने म यो मञ्चको माध्यमबाट तपाईँ र म जस्ता मान्छेले, आफूलाई लोकतन्त्रवादी भन्ने मान्छेले शेरबहादुरलाई सम्झाएर, सल्लाह दिएर, बुझाएर यसपटक हामीले लोकतन्त्र रक्षाका लागि
र आगामी चुनावमा नेपालले जिताउनुको लागि हामीले काम गर्नुपर्छ। उहाँको व्यक्तिगत जीवन यस्तो कुनै पनि कुरा छैन दुई देशलाई थाहा छैन, मेरो मुखबाट सुन्नु पर्दैन के गर्नु भएन भनेर। मैले त्यो कुरालाई भनेर तपाईँको यो दर्शकलाई अलिक रोचक त लाग्ला, त्यसका लागि एक दिन तपाईँ मलाई बोलाउनुहोस्, शेरबहादुरको बानी भएर मात्रै बोलिदिउँला, रामचन्द्रको बानी भएर बोलिदिउँला। अहिलेको जुन महत्त्वपूर्ण विषय छ लोकतन्त्रको रक्षा, संविधानको रक्षा हो, त्यहाँ शेरबहादुरले सकारात्मक भूमिका गर्नुभएको छ र उहाँको दाहिने हात भएर माधव उभिनु भएको छ। त्यसमा शेरबहादुर देउवा सफल प्रधानमन्त्रीको रूपमा हाम्रो देशमा छन्, जनताको बिचमा परिचित हुन सक्नुहुन्छ, यो अवसर उहाँले सदुपयोग गर्न सक्नुहुन्छ, स्थापित हुने परिचित हुने पुरा प्रयास गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। त्यसका लागि तपाईँ हामी जस्ता मान्छेले उहाँलाई प्रधानमन्त्री पदमा सहयोग पनि गर्नेछ। त्यसो विगतबाट पाठ सिकेर शेरबहादुर देउवा अब एकदम नेपाललाई सहमति, सहकार र एकताका साथ विकास र उन्नति र प्रगतिको साथ अगाडि बढाउन सक्नुहुन्छ। यो देशको व्यक्ति विशेष भ्रष्टाचार रोक्न सक्नुहुन्छ, सुशासनको प्रताप दिन सक्नुहुन्छ। व्यक्ति विशेषले चाहँदैमा आजको अन्तर्राष्ट्रिय परिस्थितिमा नेपाल जस्तो विदेशी ऋणले थिचिएको मुलुकमा जसका सारा युवा शक्ति बाहिर गएर शारीरिक परिश्रमबाट जीवनयापन गर्दैछन्, त्यहाँ रातोरात चमत्कार गर्न सक्दैन। के गर्न सकिन्छ भने भएको परिस्थितिमा प्राथमिकता तय गर्ने। जस्तै अहिले नेपाल हाहाकार छ कोरोनाबाट, शेरबहादुरजीले सब कुरा बिर्सिएर कोरोनाको निमित्त दिन रात मेहनत गर्नुपर्छ, भ्रमण पनि गर्दै हुनुहुन्छ, खोप चाहियो नेपाली जनता भनिसके त त्यही गर्नुपर्छ। अनि कहाँबाट तपाईँले भने जस्तै शेरबहादुरले रातोरात दुधको नदी बगाउन सक्नुहुन्छ र सुनको नाउ चलाउन सक्नुहुन्छ, त्यो नखोज्नुहोस् न। कोरोनामा उहाँले सब कुरा बिर्सिएर दत्तचित्त भएर कोरोनामा काम लगाउनुपर्छ। अब 5-7 दिन भइसक्यो, उहाँले स्वास्थ्य मन्त्री नियुक्त गर्न सक्नुभएको छैन, यो ठिक काम छैन। उदाहरणलाई भन्छु म तपाईँलाई, एक कोरोनाको चुनौतीलाई उहाँले सक्षम व्यक्तिलाई गुटफुट नहेरिकन, पार्टी सार्टी नहेरिकन स्थापित गर्नुको पहिलो ठुलो काम हुन्छ र बधाईको पात्र हुन्छ। दोस्रो, कोरोनापछि हाम्रो समस्या के छ? अर्को सबभन्दा ठुलो समस्या 1 2 3 4 5 सुशासन। र सुशासन किन भएको छैन? प्रधानमन्त्री ओलीले अन्ध महत्त्वाकांक्षामा लागेर देशका सामान्यतः संवैधानिक निकायलाई हस्तक्षेप नगरिकन उनीहरूलाई आफ्नो खुट्टामा उभिन दिनुपर्नेमा आफ्ना अधीनमा ल्याउने कुचेष्टा गर्नुभएको छ। तपाईँलाई थाहा छ नि, अब सरकारी निकायलाई गुप्तचर निकाय, केलाई निकाय के आफ्नो राख्नुभएको छ। त्यसका लागि मैले बैस हुँदैन। लोकतन्त्र भनेको शक्तिको विकेन्द्रीकरण हो, जनतालाई जिम्मेदारी थप्नु हो। अहिले कोरोनालाई भर्ते कसले गरेछ? गाउँ विकासले, नगरपालिकाले। त्यसैले सङ्घीय राज्यको मुखमा नाम पूर्ण नियन्त्रण केन्द्रमा राख्ने, पुलिस समेत अहिले प्रान्तको हामीले प्रान्तलाई पुलिस एक्ट दिएका छैनौँ। म शेरबहादुरलाई तपाईँको बात भन्न चाहन्छु प्रधानमन्त्रीलाई, सर्वप्रथम सङ्घलाई जिम्मेदारी दिने गरिकन प्रहरी कानुन बनाउनुहोस् राम्ररी, ताकि सङ्घको जिम्मेदारी छुट्छ। तर शेरबहादुर देउवाको लागि एकदम ठुलो अवसर नेपाली जनताले यसबाट दिएको छ। नेपाली काङ्ग्रेसलाई अहिले सबभन्दा ठुलो बनाउनु पर्ने चाहिँ स्थानीय ऐन, स्थानीय शासनको ऐन। त्यहाँ मेयरहरूलाई अधिकार दिएको छ, नगरपालिकालाई अधिकार दिएको छ, गाउँ विकासलाई अधिकार उनीहरू मन पनि गर्दैछन्, किन ऐन स्पष्ट छैन। होइन, शेरबहादुर देउवालाई धेरै चुनौती छ, पार्टीभित्रको आन्तरिक द्वन्द्व र विवाद छ, तपाईँले हेर्नु भएको छ। रामचन्द्र पौडेल समूहलाई मिलाउनु छ, कृष्णप्रसाद सिटौला समूहलाई मिलाउनु छ, पार्टीभित्रको विवाद व्यवस्थापन गर्नु छ, पार्टी बाहिर धेरै कुराहरू उहाँले गर्नु छ। सुन्नुहोस्, अपोजिसन एकदम शक्तिशाली छ एमाले। होइन एकदम गलत कुरा। तपाईँ यस्तै तपाईँले यी तर्क नसिकाउनु होला शेरबहादुरलाई। बडा तपाईँ जानुहुन्छ भने थाहा छ मलाई, प्रधानमन्त्री कहाँ गएर कन्फ्युज नगर्नु होला। प्रधानमन्त्री ओलीलाई पनि तपाईँहरूले कन्फ्युज गरे हो, खुब प्रधानमन्त्री ओलीसँग। प्रधानमन्त्री ओलीले के बहाना गर्नु? उहाँले संसद किन विघटन गरे अरे? उहाँको पार्टीले उहाँलाई चल्न दिएन अरे। होइन, चल्न नदिने पार्टी, दुःख दिने प्रचण्ड अथवा माधव नेपाल, अनि परिणाम संसद विघटन। त्यस्तै शेरबहादुर 5-5.5 वर्ष भएको सभापति भएको होइन, अहिले आएर माधव सिटौलाको सम्झना। उहाँले सभापति भएको 6 महिनाभित्र ड्याङ्ने कमिटी बनाएको कसले रोक्थ्यो? अहिले पनि उहाँलाई काम गर्न छैन भने रामचन्द्रको बहाना गरे भयो, सिटौलाको बहाना गरे भयो। सरकारलाई आजका चुनौती, कोरोनालाई ठिक गर्ने क्रममा, सुशासनलाई ठिक गर्ने क्रममा, देशमा हत्याकाण्डलाई बन्द गर्ने क्रममा, भ्रष्टाचार बन्द गर्ने क्रम कुन रामचन्द्र रोक्छ? हेर्नु त, कुन सिटौला रोक्छ? गर्ने इच्छा शक्ति उहाँ हुनु पर्यो नि त। मैले त आज यो कुरा ल्याउनुहोस् न। होइन, महाधिवेशन गर्नुपर्ने नेपाली काङ्ग्रेसको महाधिवेशन भएर के हुन्छ? शेरबहादुर यति लोकप्रिय हुन्छ, प्रधानमन्त्री हुनुभएको छ, त्यसको कुरो उहाँको पार्टी सभापति बन्नु छैन, उहाँले घोषणा गरिसक्नुभयो म फेरि पनि बन्छु भनेर। त्यो कुरासँग के सम्बन्ध उहाँको प्रधानमन्त्रीको रूपमा कार्यपद्धति छ त? त्यस्तो सानो सानो कुरामा लागेर हुन्छ? तपाईँले जुन कुरा गर्न तपाईँलाई जनताले प्रधानमन्त्री बनाएको छ, जनताका प्रतिनिधि प्रधानमन्त्री बनाएका छन्, त्यो कुरा गर्नु सबभन्दा आफै जित्नुहुन्छ सभापतिमा। प्रचण्ड 3 पार्टी भोटले जित्नुहुन्छ, बहाना बनाएर हुन्छ?
तपाईँलाई थाहा छैन क्रियाशील सदस्य विवाद काङ्ग्रेसमा लथालिङ्ग भत्ताबुङ त्यो अहिले कुराको शेरबहादुरको प्रधानमन्त्रीसँग के सम्बन्ध? काङ्ग्रेस सभापति पनि हो नि त शेरबहादुर देउवा। हुन दिनुहोस् न त, हुन दिनुहोस्। कुन ठुलो कुरो हो? ठुलो कुरो आउनुहोस् न मूल कुरामा। प्रधानमन्त्रीका रूपमा शेरबहादुरले आफ्नो दायित्व पुरा गर्नुभयो भने, ध्यानले सुन्नुहोस् मेरो कुरो, सजिलै सभापति जित्नुहुन्छ। आज यदि विवादहरू पार्टीभित्र भइराखेका छन् भने, किनभने सभापतिका रूपमा जुन उचाइबाट निर्णय लिन सक्नुहुन्थ्यो उहाँ निर्णय लिन सक्नु भएन। दुईटै कुरा अगाडि राख्नुहोस् न। अब अहिले शेरबहादुरसँग अवसर छ, सभापतिको रूपमा पनि छ, प्रधानमन्त्रीको रूपमा पनि छ। अनि यो कहाँ कहाँ कुरा झिकिकन तपाईँ शेरबहादुरको पक्षमा बोल्न खोज्दै हुनुहुन्छ। उति बेला पनि तपाईँ ओलीको पक्षमा बोलिकन ओलीलाई होइन, म ओलीको पक्षमा कहिले पनि थिइनँ। मैले त कामको मूल्याङ्कन गरेर के भन्छ धुरीमा चढाएर गिराइदिनु भयो। शेरबहादुरले चाहँदा गर्न सक्ने थुप्रा काम छन्, ती कामलाई ध्यान दिनु। इच्छा शक्ति चाहियो, इमानदारिता चाहियो, सभापति पद दूरदर्शिता चाहियो, क्षमता चाहियो, व्यक्तिगत सबै कुरा छ प्रधानमन्त्री शेरबहादुर देउवासँग। सुन्नुहोस्, कुनै पनि व्यक्तिसँग हुँदैन। उहाँ रामचन्द्रको अवतार हो, कृष्णको अवतार हो। शेरबहादुरलाई लोकतन्त्रप्रति भयङ्कर प्रतिबद्धता छ। व्यक्तिगत रूपमा उहाँ यस अर्थमा उम्मेदवारी छ कि लोभी पैसा लगाई हुर्काउने खालको मान्छे पनि हुनुहुन्न। उहाँको वरिपरि होला नि छैन भन्दिनँ म। सवाल के भने हामीसँग जस्तो मानिस छ त्यसैले लिएर काम गर्नुपर्छ। नेपाली कङ्ग्रेससँग अहिले शेरबहादुर छ। शेरबहादुरलाई सघाएर नेपाली कङ्ग्रेसले आगामी आम चुनाव जित्ने लक्ष्य राख्नुपर्छ। एक। अब रह्यो महाधिवेशन झगडा। महाधिवेशनमा तपाईँलाई धेरै त्रास छ र त्यसले सरकार चलाउनलाई बहुत अप्ठ्यारो पारिराखेको छ भने र मलाई सरकार चलाउन महाधिवेशन दुःख दियो, केही समय मलाई चाहियो भने शेरबहादुरले भन्नुहोस् न। व्यक्तिगत भने हुन्छ र मै त बाँकी साथीलाई चित्त बुझाइदिन्छु, रामचन्द्र लगायत। रामचन्द्र मेरो कुरा भइरहेको छ, सबै साथी मेरो कुरा भइरहेको छ र मलाई पनि लागिरहेको छ कोरोनाको चुनौतीलाई हामीले साम्य पारुन्जेल अहिले कुनै हतार छैन महाधिवेशन। त्यसो कङ्ग्रेसको महाधिवेशन सर्न सक्छ, अहिले आवश्यक छैन। म सर्न सक्छ भने त्यो त रामचन्द्र शेरबहादुरको हात। मलाई सोध्नुहुन्छ भने सार्नुपर्छ। कङ्ग्रेसको महाधिवेशन सार्नुपर्छ, अहिले गर्ने समय होइन। निर्विघ्न काम गर्न दिनुहोस् शेरबहादुरलाई 6 महिना, सभापतिको झल्टो नदिनुहोस् भन्ने मेरो भनाइ छ, मेरो सल्लाह छ। तर त्यसमा रामचन्द्र पौडेलसम्म तयार छैन। भोलिको कुरा हो नि त, पहिले त शेरबहादुर तयार हुनु पर्यो नि, अनि रामचन्द्रलाई म गर्छु। तपाईँ कन्भिन्स गर्न सक्नुहुन्छ रामचन्द्र पौडेललाई? गर्न सक्छु। तपाईँ शेरबहादुर कन्भिन्स गर्नु जानुहोस् ल, मलाई तपाईँले कन्भिन्स गर्नुहोस् शेरबहादुर देउवालाई। तपाईँ प्रश्न यस्तै तपाईँको त राम्रो छ नि त शेरबहादुर देउवासँग पनि रामचन्द्र पौडेलसँग पनि। मेरो सबैसँग राम्रो, तपाईँसँग राम्रो हुनु कस्तो नराम्रो हुन्छ? मेरो ओलीसँग राम्रो। अगाडि भन्नुहोस्, अर्को प्रश्नमा आउँछु ल। त्यसो भए मलाई के बताउनुहोस् भन्दा नेपाली कङ्ग्रेस एक भएर सरकारलाई सहयोग गर्न तयार छैन? नेपाली कङ्ग्रेस पूर्णतः एक भएर तलका गाउँ स्कुलका कार्यकर्तादेखि माथि प्रतिपक्षका नेता रामचन्द्रजीसम्म नेपालमा एकदम चतुर राजनीति मानिएका सिटुवालादेखि लामो इतिहास भएका कुनै समय नेवी सङ्घका शेरबहादुरको उत्तराधिकारी पार्टीको सुभाव दिएका विभिन्न नीतिसम्म सबैको मुटु छामेको छु मैले। उनीहरू सरकारलाई सफल बनाउनु जेसुकै गर्न तयार छ। तर विमलेन्द्र दिदी अहिले शेरबहादुर देउवा क्याम्पमा लड्ने हुनुहुन्न। अधिकार हो, त्यो साथभात केही पनि हुँदैन। उहाँहरू यस्तो कुरा नगर्नुहोस् न। र तपाईँसँग देशले धेरै अपेक्षा गरेको छ क्या ऋषि। त्यसै तपाईँका बेलामा लाएर बोल्दिनँ नि, त्यो गण कुरा हो। सभापतिको चुनावमा म नै कसलाई भोट दिन्छु ठेगान छ? म तर भन्दैछु प्रधानमन्त्री बनाउनु, शेर सफल गर्छु। शेर विमलजीले बार भन्दै हुनुहुन्छ, शेखरजीले भन्दै हुनुहुन्छ, रामचन्द्रले भन्दै हुनुहुन्छ। दुईवटा कुरा नजोड्नुहोस् न, बाख्रा खरायो र चितुवा खरायो भन्ने। अहिले शेरबहादुरले प्रधानमन्त्रीका रूपमा देशमा हाहाकारका रूपमा रहेको कोरोनासँग लड्नुहोस्। पार्टीले एकमतलाई उहाँलाई सपोर्ट गर्छ। राम्रो टिम बनाउनुहोस्, काम गरेर एक रूपमा सपोर्ट गर्छ। कम्युनिस्टहरूसँग आफ्नै हिसाबले व्यवहार गर्नुहोस्। कम्युनिस्टहरूकोलाई उहाँमाथि चढ्न नदिनुहोस् कि उनीहरूलाई चढ्न दिनुहोस्। उहाँ भने के भनिन्छ भने बाटो कसरी काट्ने, बाटो काट्दा जुन घोडा पिँढी त्यही काट्ने। घोडामा छ सवारको हो त, त्यो सवार महत्त्वपूर्ण कुरा हो नि। कम्युनिस्टलाई लोकतन्त्रीकरण गर्ने पहिलो कदम गिरिजाप्रसादले लिएको हो कि होइन? हतियार बन्द ल्याएको हो कि होइन? मदन भण्डारी आएका हुन्। अब यिनीहरूलाई झन् फर्दर परिष्कृत, परिमार्जित र परिशोधित रूपमा उहाँहरूलाई लोकतन्त्रको महत्त्व बताउनु परेको छ। त्यो काम अलिक सैद्धान्तिक पनि छ। उहाँहरूले पनि लोकतन्त्र चाहेको, मैले कम्युनिस्ट व्यवस्थालाई पूर्ण अलोकता भएको छैन। तर सरकारसँग तपाईँले धेरै अपेक्षा गर्नु भएको छ, किनभने तपाईँ यतिखेर शेरबहादुर देउवाको बचाउ गर्दै हुनुहुन्छ। तर प्रचण्डसँग सहकारी गर्नु भएको छ। प्रचण्डलाई तपाईँले राम्रोसँग चिन्नु भएको छ। उहाँ हाबी हुनुभयो भने सरकारमा के हुन्छ? उच्चस्तरीय राजनीति समिति बनाएर जानुपर्छ। सुन्नुहोस्, तपाईँहरू प्रचण्डको दानवीकरण गर्दै हुनुहुन्छ। तपाईँहरू प्रचण्डको डेमोनाइजेसन भन्छ अङ्ग्रेजीमा। पहिलो कुरा त मनुष्य मात्रलाई कम्युनिस्ट हो भन्दैमा त्यसलाई दानवीकरण गर्ने काम छोडिदिनुहोस् कसरी पनि। र काङ्ग्रेस हो भन्ने बित्तिकै देवत्वकरण गर्ने खोज्नुहोस्। मनुष्य सबैमा गुणदोष हुन्छ। अहिले प्रचण्डमा चाहिँ दुर्गुणै दुर्गुण छ, रामचन्द्र शेरबहादुर सद्गुण छ भन्दिनँ म। मनुष्य राजनीति भनेको एउटा कुरा काम लिने कला हो। के भने मैले काम लिने कला हो।
अहिले हामीलाई प्रचण्डसँग काम परेको छ, प्रचण्डको हामीलाई काम परेको छ। बारम्बार भने बेल तपाईँलाई कि के नाम अरे त्यो चर्चिलले, विन्स्टन चर्चिलले स्टालिनको सहयोग लिए, गिरिजाप्रसादले माओवादीलाई मूलधारमा ल्याउनु भयो भनिसकेको तपाईँ। त्यसैले छैन। र मलाई लाग्छ प्रचण्डजी पनि पुरानो प्रचण्ड हुनुहुन्न, उहाँ जङ्गलको प्रचण्ड पनि हुनुहुन्न, 1965 को प्रचण्ड पनि हुनुहुन्न। धेरै ठक्करी खाइसक्नु भएको छ, उहाँलाई प्रजातन्त्र धेरै पाठ पढाएको छ। त्यसो महन्त ठाकुरलाई सरकारमा लिएर जानुपर्छ भन्ने त्यो बहस पनि सुरु भएको छ। आज प्रधानमन्त्री भएको बिचमा वार्ता भएको छ। को जान्छ जाँदैन भन्ने कुरा महत्त्वपूर्ण हुँदैन ऋषिजी। किन तपाईँ सरकारभन्दा बाहिर हेर्नुहुन्न? देशका जुन ज्वलन्त समस्या मन्त्री बन्नुको लागि होडबाजी चलिसक्यो। यो भनिदिनुहोस्, यस्तो कुरामा बन्दैलाई पनि नलाग्नुहोस् न। तपाईँले अब आज यत्रो ठुलो सङ्कटमा मरिसकेको संविधान बितेको छ, मरुसम्म बितेको छ, यत्र राष्ट्रिय अन्तर्राष्ट्रिय प्रश्न तपाईँलाई थाहा छ। त्यो महन्त ठाकुर मन्त्रीमा जान ठुलो कुरा हो। त्यसैमा दिमाग दिएर त फेरि तपाईँले शेरबहादुरलाई अल्झाउनु भयो भने त्यो पनि शेरबहादुरजीको कमजोरी हुन्छ, नराम्रो कुरा सुरु हुन्छन्। मुलुकमा गर्नुपर्ने कामलाई ढ्याक्क सम्बोधन गर्ने र काम पनि स्वयं परिस्थिति देखाइदिएको छ। कोरोना, सुशासन, भारतसँगको सम्बन्ध, यही पनि कुरा। तर टिम चाहियो नि प्रदीप गिरिजी, त्यसको लागि त तपाईँले बनाउनु होइन, मैले बनाउने होइन नि त। उहाँले काम गर्दै हुनुहुन्छ, राम्रो गर्नु। अहिलेसम्म मन्त्रीमण्डल विस्तार गर्न सक्नु भएको छैन। त्यो मैले आलोचना गरिसकेँ, माथि आलोचना गरिसकेँ। सिद्धि कुरा अगाडि भन्नुहोस्। ठुलो समूह छ, 10 तारिकका मानिस छन्, 7 दिन पनि भएको छैन। 100 दिनसम्म त जस्तै प्रधानमन्त्रीलाई पनि हनीमुन गर्न दिन्छन् नि। तुरन्त टिका टिप्पणी गरेर के फाइदा? टिका टिप्पणी नेपाली जनताले रुचाउँछ, मलाई थाहा छ। तपाईँको दर्शक आउँछन्, सबैलाई गाली गरेर सुन्नु मजा लाग्छ। नेपालमा हामी जुन वर्गका मान्छे यहाँ छौँ, यो महलमा बसिराखेका, उनीहरूलाई जहिले पनि के भन्छ अरूको निन्दा गर्ने। एउटा मान्छे 4 दिनमा 5 दिन हो, उसका गलत कुरा भन्नुहोस् र उसलाई सही कुरा बाटो लाग्दिनुहोस्। सबै अखबार लेखा छ। ठिक लाग्यो। शेरबहादुरलाई जीवनको सबभन्दा ठुलो मौका आएको छ। जसरी कुनै समय गिरिजाउलाई आएको थियो, गिरिजाउले माओवादीलाई मूलमा ल्याउनु, बिपीले आफ्ना आखिरी दिनमा अप्ठ्यारो परेको थियो। उहाँलाई हिन्दुस्तानमा इमर्जेन्सी लागेको थियो, हिन्दुस्तानमा लोकतन्त्रको लागि अधिक सहायता माग्न गएको भन्नुहुन्थ्यो। लोकतन्त्रका सबभन्दा ठुलो प्रहरी जयप्रकाश जेल परेका थिए। इन्दिरा गान्धीले लोकतन्त्रको गला मोड्ने इमोसन, अब के गर्ने? ठुलो निर्णय नेपाल आउनुभयो। त्यसैले राजनीतिक इतिहासमा नेताहरूको उतार चुढाव भइरहेको छ। कसैले नपुछेको चर्चिल द्वितीय महायुद्धमा प्रधानमन्त्री भए। अहिले पाएको मौका शेरबहादुरले नेपाली काङ्ग्रेसका निमित्त, नेपालका निमित्त प्रयोग गर्नुहोस् भन्ने मेरो भनाइ हो। त्यो प्रयोग उहाँले गर्नुभयो भने अर्कै शेरबहादुर हुन्छ। अब पुरानै प्रकारले उनी आगे पछि लागिराख्नु हुँदैन। यति भन्दैछु म केही समय विश्रामपछि फेरि आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। यतिखेर हाम्रो बिचमा पुनः प्रदीप गिरी हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। धन्यवाद। प्रदीपजी, अब शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि उहाँले गर्नुपर्ने कामको कार्यतालिकाको तपाईँ विधागत रूपमा बताउनुहोस्। अर्ली इलेक्सनको सम्भावना छ कि छैन? एकदम ठिक। पहिलो कुरा 3टा कुरो बताउँछु। 1 कोरोना, 2 कोरोना, 3 कोरोना भयो। चौथोमा आउनुहोस्, जुन यहाँ आशंका छ नि मान्छेलाई, कम्युनिस्ट आए, कम्युनिस्ट सुरु गर्छ भन्ने, ती आशंका निराधार हुन्। र यिनीहरू कुनै त्यस्ता लेनिन र माओ, होचिमिन जस्ता कम्युनिस्ट पनि होइन। न यिनीहरूको उठबस त्यस्तो छ र लेखन पढन त्यस्तो छ। तर यिनीहरूको जिब्रोमा भने हामी गरिब गोखालाई चाहन्छौँ, मजदुर उच्चलाई भाइ चाहन्छौँ भन्ने छ। त्यसैले यिनीहरूले सारेको जुन सामाजिक रूपान्तरणको जुन कार्यसूची हो, त्यसबाट शेरबहादुरजी पनि लाभान्वित र सूचित हुनुपर्छ। र सामाजिक एजेन्डामा उहाँले यिनीहरूका नेताहरूसँग, यिनीहरूका बुद्धिसँग कुरा गर्नुपर्छ। अर्थात् हामीले गरिब, बेरोजगार व्यक्ति, विदेश जान बाध्य भएका व्यक्तिलाई कसरी हुन्छ मुलुकभित्रै बसिकन बढीभन्दा बढी रोजगार दिने काम गर्नुपर्छ। नेपाली काङ्ग्रेसकै कतिपय प्रमुख उद्योगपतिहरूले एउटा गरी खाने भन्ने योजना चलाएका छन्। त्यसमा विनोद चौधरी, उमेश श्रेष्ठ, दीपक खड्का को जति काङ्ग्रेसका छन् नि, धनाढ्य अनि सबै लागेका छन्। सबै छन्। त्यो हो। यस्तो योजनालाई सरकारले पार्टीको योजनाका रूपमा नराखेर गरी खाने योजना जस्तो हरेक गाउँमा हामी विदेश जाँदैनौँ, गाउँमा बस्नु भन्ने चाहन्छन् भने सरकारले उदार काम दिनुपर्छ। सबभन्दा गलत कुरो सुशासन। र सुशासन के हुन्छ? जब व्यक्तिका हातमा सत्ता केन्द्रीकरण हुन्छ। याद राख्नु होला, जब प्रधानमन्त्री जरुरतभन्दा बलियो हुन्छ र फेरि जब उसले भार बोक्न सक्दैन, र भार सबै कुरा निर्णय गर्न सक्छ। राजतन्त्र फेल हुने कारण थियो। शेरबहादुरले तुरन्त यो सत्ताको केन्द्रीकरणको विपक्षमा जानुपर्छ। खास गरिकन सङ्घीय राज्य सम्बन्धी ऐन हो, त्यसलाई संशोधन गर्नुपर्छ। प्रहरी ऐन
प्रान्तको कुनै अधिकार प्रहरीमाथि छैन, त्यसलाई ध्यान दिनुपर्छ। प्रहरी ऐन प्रान्तलाई बेग्लै हिसाबले प्रहरी बनाउनु दिनुपर्छ। अहिले कोरोनाको यत्रो विभीषिका बावजुद कुनै प्रधानमन्त्री ओलीले गरेर नेपाल बाँचेको होइन, तिनै स्थानीय इकाइले गर्दा बाँचेको, तर तिनको परिभाषा स्पष्ट हुनु। तर कोरोनाको कारणले हरेक क्षेत्र तहस भएको छ। पर्यटन क्षेत्र आज ध्वस्त भएको छ। मान्छेहरूको आत्महत्या बढिरहेछ। बस हो, डिप्रेसनमा छन् मान्छे। उनीहरूलाई हामीले सञ्जीवनीपट्टि दिनु पर्दैन। राज्यको दायित्व शेरबहादुर देउवा सफल प्रधानमन्त्री बन्नको लागि त जनताको लागि काम गर्नु। भन्नुहोस् न तपाईँ एक मिनटमा कुरा त 10 चोटि शेरबहादुरको नाउँ लिनुहोस्, कुनै पनि व्यक्ति त्यति बलियो हुँदैन क्या। न शेरबहादुर, न ओली, न बिपी कोइराला। बिपी कोइराला पनि के गर्छ? म बारम्बार तपाईँलाई के भन्न चाहन्छु भने मुलुकको सामान्य तथ्यमा जानुहोस् न, के हेर्ने? आज विदेशी ऋण बढिरहेको छ, सारा युवाहरू बाहिर छन्, कोरोना छ। बडो व्यापक दृष्टि लिएर, दूरदर्शिता लिएर, राम्रा साथीहरू सल्लाह गरिकन पार्टीको झैझगडालाई सन्तुलित गरेर सभापतिको प्रश्नलाई केन्द्रमा राखेर शेरबहादुरले सफल प्रधानमन्त्री बनेर 18 महिना काम चलाउनुपर्छ भन्ने भनेको मेरो। 18 महिना गरेकोले बिपी यति अमर हुनुभएको छैन। तपाईँलाई थाहा छ अर्ली इलेक्सनको कुरा आएको छ नि त, बिचैमै निर्वाचनमा जानुपर्छ वैशाखमा। अर्ली इलेक्सन कसरी हुन्छ? कुन आधारमा? आधार देखाउँछु मलाई। र गए पनि के, सबै मिलेर गए पनि के बिग्रो? त त्यसमा कार्यता अरूले गरे हुन्छ। सबै मिलेर गर्नु पऱ्यो नि त। प्रचण्ड मान्नु पऱ्यो, ओली पनि मान्नु पऱ्यो, रामचन्द्र पौडेल मान्नु पऱ्यो। यो कुरा होइन। अहिले जति दिनसम्म हुन्छ, वैशाख पनि कति महिना छ? साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत, झन्डै 1 वर्ष छ। 1 वर्षमा काम गरेर शेरबहादुरले बिपी कोइराला जति स्मरणीय भूमिका बनाउनुपर्छ भन्दैछु। यसको लागि सबै रिस शेरबहादुर बिपी कोइरालाको दाँजोमा पुग्न सक्नुहुन्छ? के भन्न खोजेको तपाईँ? यो कुनै भन्न खोजेकोले प्रयास गर्न सकिन्न। तपाईँ ध्रुव तारा पुग्न सक्नुहुन्छ? त ध्रुव तारा हेरिकन बाटो बनाइँदैन। राजनीति जहिले पनि राजनीति एउटा परिभाषा हो, यो सम्भावनाको खेल हो, आर्ट अफ पोसिबल। बिपी हुनुभयो कि त्यति बेला जनता उहाँका साथ थिए र राजा महेन्द्र। भोलि तिनी बिपी कोइराला महेन्द्र थुन्दाखेरि कोही बोलो? आजका परिस्थितिमा कुनै पनि प्रधानमन्त्रीले चाहँदा अब धेरै गर्ने काम नेपालमा छ। नेपालमा सङ्कट एकदम ठुलो छ। जति ठुलो सङ्कट अवसर त्यति नै ठुलो छ। अब नेपालमा उहाँलाई संसदीय प्रधानमन्त्री बनाइसक्यो, लक्ष्य के राख्ने त? उहाँले भन्नुहुन्छ भोलि हेरौँला के भन्नुहुन्छ। उहाँले बिपी जस्तो बन्ने प्रयास त गरे भयो नि त। बिपीको चलाउँ भन्नुहुन्छ, त्यसको लागि के गर्ने भन्दा तात्कालिकतालाई अगाडि राख्ने। तर नेताहरूको जीवनशैली देखेर जनता वाक्क दिक्क भइसके। हे भगवान्, तपाईँ आफू वाक्क भएकोलाई जनता वाक्क भएको नभन्नुहोस् न। जहिले पनि तपाईँले मलाई प्रश्न गर्दा जनता गरिब छन्, नेता धनी छन्। व्यक्तिगत तपाईँ हेर्नु, शेरबहादुर, प्रचण्ड, ओली र माधव नेपाललाई छोडिदिनु हो भने म झलनाजीको घर चाहिँ गएको छैन। सरलता माधवको घरमा देख्छु अहिले पनि। अर्को गुरु भट्टराई जस्तो त्यागी, गणेश मान्छे जस्तो लाठी जस्तो एक्लै हिँड्ने कहाँ हुन्छ? त्यो हुँदैन। तर प्रयास गर्दा आफ्नो क्षेत्रमा अगाडि बढ्न सकिन्छ नि त। त्यो क्षेत्र उहाँले औँल्याउनु पऱ्यो। त्यो क्षेत्र अहिले कति सजिलो छ भने उहाँले सब आफ्नो तन, मन, धन, साधन, स्रोत, इष्ट, मित्र, शत्रु, विरोधी सबैलाई के गर्नु पर्यो? हे बाबा, रामचन्द्रलाई भन्नुभयो हात जोडेर, यो कोरोना पनि सिद्ध्याउँदा भाइ के हो उहाँको? के हुन्छ? अधिवेशन गरेर के हुन्छ? किन तिक्ता ल्याउने भन्नु पऱ्यो। वैशाखमा चुनाव गर्नु हो कि म चुनाव गराउँला? वैशाखमा आम चुनाव गर्नु हो कि महाधिवेशन गराउँला? हुँदैन भनेको। वैशाख पछि गराउँछु भने पनि जस्तो लाग्छ मलाई। अन्त एकलव्य जस्तै अर्जुनको दृष्टि 10वटा कुरा हेर्ने काम छैन। 10वटा काम गर्ने मान्छेले केही पनि गर्दैन। प्राथमिकता तय गर्नुपर्छ। त्यसो भए मलाई के बताउनुहोस् न, नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि अब शेरबहादुर देउवाको विदेश नीति कस्तो हुनुपर्छ? धेरै पटक यही कुर्सीमा बसेर तपाईँसँग विदेश नीतिको जवाब दिइसकेको छु। पहिलो कुरा, कुनै पनि देशले, त्यो नेपाल जस्तो सानो देशले, नेपाल जस्तो गरिब देशले, नेपाल जस्तो अत्यन्त कठोर र चुनौतीपूर्ण चुनौती भएको देशले आफू खुसी न आन्तरिक नीति बनाउन सक्छ न बाह्य नीति बनाउन सक्छ। कुनै पनि देशको परराष्ट्र नीति त्यस देशको इतिहास मात्रै पढेर बन्दैन, विदेश पनि पढ्नुपर्छ भनेर भनिन्छ। अन्त अहिले के छ भने अहिले यो भूखण्ड भारत, चीन कहीँ न कहीँ थर्ड वर्ल्ड पनि, अमेरिका, युरोप पनि इन्ट्रेस्ट लिइरहेका छन्। हेर्नुहोस्, अब अस्ति प्रधानमन्त्री मोदीको उहाँसँग टेलिफोन वार्ता भएन भनेर बडो चर्चा भइरहेको। मोदीको वार्ता भइसक्यो उहाँसँग। मोदीले ट्विटर बधाई पनि दिइसके। अब एउटा कुरा एकदम स्पष्ट छ, उहाँले नेपाली काङ्ग्रेसको इतिहास पढेर, हिजोका गतिविधि हेरेर, छरछिमेका साना देश ठुला देशको मूल्याङ्कन गरेर गर्नुपर्छ। जुन विदेश नीतिले नेपालका 3 करोड जनतालाई कोरोना मुक्त बनाउँछ, जुन विधिले 3 करोड नेपालीलाई ढिलो चाँडो उनीहरूको वृद्धि दर भन्दा रोजगारलाई महत्त्व दिन्छ, जुन नीतिले हाम्रो ब्यालेन्स अफ पेमेन्ट
ब्यालेन्स पेमेन्ट भनेको हुन्छ नि, हामीले कति निर्यात गर्छौँ, हामीले कति आयात गर्छौँ, त्यही गर्नुपर्छ। यो गर्ने क्रममा कसले के भन्छ, तपाईँलाई भारत विरोधी भन्छ कि चीन विरोधी भन्छ कि रसिया विरोधी भन्छ, नजानुहोस् तपाईँ। यी भावावेशका कुरामा, भावुकताका कुरामा, अर्थनवर्थका कुरामा नजानुहोस्। दुनियाँभरि कम्युनिस्ट सिद्धिसक्यो र कम्युनिस्ट शब्द बाहेक के बाँकी छ त्यहाँ? के बाँकी छ? तर नेपालमा त कम्युनिस्टहरूको त नाम मात्रै हो, नाम जस्तो व्यङ्ग के छ तपाईँले सुनेको छ कि छैन? एउटा के भन्छ त्यो नाम मात्रै हो, जस्तो व्यवहार गर्नुहोस्, संविधान सम्बन्धको व्याख्या बुझ्नुहोस्। के छ नाम जस्तो व्यङ्ग? तपाईँले प्रधानमन्त्रीको ओलीको कुन क्रियाकलाप देख्नुभयो जो उहाँमा कम्युनिस्ट क्रियाकलाप थियो? केलाई कम्युनिस्ट भयो? सबैलाई सत्ता चाहिएको चिन्ता, दुर्भाग्यवश मुखले गरिबको कुरा भन्दैछन्, हामीले उदारवाद भन्दैछौँ, संविधानको सर्वोच्चता भन्दैछौँ। त्यो नामलाई बिर्सिएर कस्तो राम्रो देवकोटाले कविता लेखेको छ, नाम जस्तो व्यङ्ग के छ भन्ने कवि देवकोटा। त्यसमा शेरबहादुर देउवा र नरेन्द्र मोदीको बीचमा सम्बन्ध सुमधुर प्रकार हुन सक्छ सक्दैन? नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ, तपाईँ त दुई व्यक्तिको सम्बन्ध राम्रो बनाउनुपर्छ भनेर लागेको नेता हो नि त व्यक्तिको सम्बन्ध पनि होइन। व्यक्तिको सम्बन्ध आफैमा महत्त्वपूर्ण हुँदैन, दुईटा राष्ट्रको सम्बन्ध महत्त्वपूर्ण हुन्छ, दुईटा राष्ट्रको स्वार्थ महत्त्वपूर्ण हुन्छ। हाम्रा चाहना हामीप्रति, आफ्नाप्रति र भारतको चाहना उसको अलग अलग छ। अहिले हामीलाई जस्तै मुख्य कुरो हाम्रो जरुरत छ देशमा, ती जरुरतलाई ध्यान दिनुहोस्। मलाई लाग्दैन कि मोदीको र यो के नाम अरे शेरबहादुरको सम्बन्ध पहिले पनि खराब थियो। बिचमा कतिपय कारणले भारत के देखियो भने ओलीलाई समर्थन गरेको देखियो, गरेको नगरेको भोलिपर्छ थाहा भइहाल्छ। अब त अहिले नै गएर कुरा गर्नुहोस् भन्दा उनीहरूका केही बारम्बार भनेको छु एक कुर्सीमा बसेर भारतका नेपालमा केही निश्चित उद्देश्यहरू छन्, स्वार्थहरू छन्, जे भन्नुहोस्। चीनका पनि छन्। यो कचिङ्गालमा नपर्नुहोस्। नेपालमा जुन जलभण्डार छ, नेपालमा जुन हिमालय छ, बारम्बार यो कुर्सीमा बसेर तपाईँलाई भनेको छु 21औं शताब्दीका आखिरी दशकमा सबभन्दा ठुलो लडाइँ जलका बारे हुनेछ, पानीका बारे हुनेछ। सबैले भनेको छ यो कुरा। त्यसैले यहाँका नदीनाला, यहाँका नदी घाटी, तिनको अधोगमन, तिनको उधोगमन इत्यादिको प्रश्नहरू छ। जटिल प्रश्न छन्, भावुकताका प्रश्न होइन। जस्तै प्रधानमन्त्री ओलीले एक दिन गैर जिम्मेदार ढङ्गले भाषण गर्नु संसदमा, भारतले आफूलाई सत्यमेव जय भन्छ, सिंह राखेको छ, सिंहमेव जय त्यो के हो भन्नुभयो, याद हो नि तपाईँलाई? मनपरी कुरा गर्नुभयो। फेरि भोलिपल्टै भारतीय दूतसँग भनिन्छ को आयो, सरेन्डर गर्नुभयो। त्यस्तो असन्तुलित कुरा गरेर के फाइदा छ? सानो देशले ठुलो देशसँग व्यवहार गर्दा तीनटा कुरा बिर्सिनु हुँदैन। युएनमा त हाम्रो पनि एक भोट छ, इन्डियाको पनि एक भोट छ। युएनमा एक भोट भएर त भएन नि त। नेपाली नागरिकका रूपमा विनोद चौधरीको पनि एक भोट छ, एउटा तलको रिक्सावालाको पनि एक भोट छ, कुलीको पनि ठेलावालाको पनि एक भोट छ, यसको पनि एक भोट, मेरो पनि एक भोट, के फरक भएर त भएन नि त। अथवा ओलीको पनि एक भोट छ, सिपाहीको पनि एक भोट छ। त्यसैले के हुन्छ भने के भनिन्छ भने आफ्नो कानुनी अधिकारलाई वास्तविक सत्ता नसम्झिनुहोस्। डोन्ट कन्फ्युज योर लिगल राइट्स फर योर रियल राइट्स। यो व्यवहार हामीले चीन र इन्डिया गर्दा बुझ्नुपर्छ। युएनमा त हामी तीनटैको भोट छ, एक। दोस्रोको छिमेकीसँग व्यवहार गर्दा यस्तो कुरा कहिले नबोल्नुहोस् कि भोलि त्यो छिमेकीसँग कुरा गर्दाखेरि लज्जित अनुभव होस्, टाउको झुकेको अनुभव होस्। प्रधानमन्त्री ओली भारतको विरोध गर्दा गर्दै यति अगाडि जानुभयो, पछि उहाँको नुर नै खस्यो। त्यसरी शेरबहादुरले सन्तुलित नीति बनाएर बिपीबाट सिकेर, यहाँ चाहिँ यो चाहिँ बिपीबाट सिक्ने जरुरत छ। बिपीले इन्डियामा ठाटले गइकन माओ सेतुङसँग कुरा गर्दा विश्वका त्यत्रा महान व्यक्ति आँखामा आँखा मिलाएर कुरा गरे। हेर्नुहोस् फोटो, अहिले माओ र बिपीको कुराकानीको छपेको छ। छाप्न पनि चीनले आफै छापे। त्यो हेर्नुहोस् त के लेखा थियो। ठाटले हिन्दुस्तानमा गएर नेहरूलाई कुरा गरे। नेहरूले जब भन्नुभयो नेपालमा भएको हमला मलाई मानिन्छ, बिपीले जवाब दिनुभयो कसरी मानिन्छ, मैले तिमीलाई आग्रह गर्नुपर्छ अनि मानिन्छ। राजा महेन्द्रले मुखबाट त्यो राष्ट्रवादको कुरा गरे। अन्तमा कसरी सुटुक्क 1965 मा सम्झौता गरेको छ इन्डियासँग, भारतले देखाइदियो अलपत्र। त्यसो प्रति हामी एउटा निष्कर्ष पुग्नु आजको जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत। अब सबैको ध्यान एमसीसीतिर छ। अमेरिकासँग शेरबहादुर देउवाको सम्बन्ध राम्रो छ। अब एमसीसी पारित हुन्छ त? एमसीसी यो सदनमा उठ्दैन, नोट गरिराख्नुहोस् ल। शेरबहादुरको एमसीसी पास गर्ने इच्छा छ, यो सदनमा धेरै कारणले एमसीसी उठ्दैन। त्यसो भए यो सदनमा एमसीसी पारित हुँदैन? हुँदैन। त्यो प्रदीप गिरीको घोषणा हो। घोषणा हो। त्यसो भए चीनसँग राम्रो सम्बन्ध हुन्छ तपाईँहरूको? अब त्यो जरुर दुईटा कुरा कसरी जोडिन्छ? बाख्रा हरा र चितुवा कुरा। चीनको चाहना छ एमसीसी पारित नहोस्। हामी अहिले प्रचण्डको सहयोगबाट काम गर्दैछौँ। एमसीसीको बारे लिपापोती कुरा गरिएला, प्रस्ताव राखिएला, सङ्कल्प राखिएला, पारित हुने प्रक्रिया लामो हुन्छ।
तर यो महत्त्वपूर्ण कुरा पनि भएन हाम्रो लागि त। मुख्य कुरो हाम्रो लागि त महत्त्वपूर्ण के भयो भने हाम्रो दीर्घकालीन विदेश नीति कस्तो हुने, त्यसलाई शेरबहादुरको कार्यकालमा कसरी सेभ गरिन्छ, प्रचण्ड हामी माधव नेपाल मिलेर काम गर्न सक्छौँ सक्दैनौँ, त्यसको लागि के हाम्रो कार्यसूची हुन्छ। यो घिउ बेच्ने तरबार बेच्ने गरेर भएन नि त। यसपटक माधव नेपाल प्रचण्ड शेरबहादुरले बसिकन यो मुलुकमा सँगै काम गर्दा केही गर्छन्, उनीहरूको विदेशप्रति समझदार के छ, गृहनीति समझदारी के छ भनेर यसै हावा लफाजी कुरा नगरेर इतिहासका ती पुराना कुरा, अब गीत मात्रै गाएर बहुदलीय जनवाद भनेको छ एउटाले, अर्को के जनवाद अरे 21 शताब्दीको जनवाद, अर्को जनताको जनवाद, हाम्रो भूमिभित्र राष्ट्रिय मिलाप, यस्ता हावादारी आज कुनै अर्थ लाग्ने कुरा नगरेर आजको वास्तविकतामा देशकाल परिस्थितिमा हाम्रो आय कति छ, हाम्रो व्यय कति छ, विदेशी ऋण कति छ, विप्रेषण कति आएको छ, बजेट घटा कति आएको छ, हाम्रा ती विदेशका केटाहरू कहिले आउने, हाम्रा बाहिर बेचिन पुगेका छोरीहरू कहिले आउने, मा ध्यान दिनुहोस्। यो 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 खोक्रो कुरामा जुन कुराको कुनै सार तत्त्व छैन ध्यान नदिनुहोस्। त्यसो अब शेरदेवालले गराउने निर्वाचनमा कङ्ग्रेसले बहुमत ल्याउँछ? त म ज्योतिषी होइन भन्न सक्दिनँ। पहिले उहाँ सूची हुनुहुन्थ्यो, टुडीखेलमा सुगा राखेर भन्थ्यो, तर उहाँले ठिकले नेपाली कङ्ग्रेसको सिद्धान्तलाई सम्झेर लोकतन्त्रलाई बचाउने क्रममा लोकलाई बलियो गर्दै जानुभयो भने शेरबहादुर नेपाली कङ्ग्रेसले स्पष्ट बहुमत ल्याउँछ। त्यो धेरै कुरा सरकारमा निर्भर गर्छ। त्यसो प्रचण्ड र माधव नेपालसँग तपाईँहरूको गठबन्धन कायमै रहन्छ निर्वाचनसम्म? थाहा छैन, त्यो भन्न सक्दिनँ म त्यस्तो भविष्यवाणी गर्दिनँ। म चाहन्छु कायम रहोस्, कायम रहोस्, निर्वाचन पनि सँगै जाने सहकारी के हुन्छ, कसले के गर्छ कसले भन्न सक्छ। म चाहन्छु कायम रहोस् र हामी एउटा साझा कार्यक्रम बनाएर त्यो कार्यक्रम अर्थनीति, गृहनीति, परराष्ट्र नीति समेतमा कार्यक्रम बनाएर हामी देश बनाउने घोषणा साथ 10-12 वर्ष काम गरौँ। थ्याङ्क यू सो मच प्रदीप गिरी, स्वागत छ तपाईँको। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।